सबैजनालाई नमस्कार। ल कुरा गरौँको यो पाँचौं श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। मेरो नाम सस्मित पोखरेल, म आजको मोडरेटर। म अहिले मेरो अड्डामा लिगल एनालिस्ट छु र साथसाथै काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा म कानुनको विद्यार्थी पनि छु। आजको हाम्रो विषय एकदमै इन्ट्रेस्टिङ रहेको छ र एकदमै सान्दर्भिक पनि रहेको छ अहिलेको समयमा। र यो सान्दर्भिक र एकदमै इन्ट्रेस्टिङ टपिकलाई अझ बढी इन्ट्रेस्टिङ बनाउन हाम्रो प्यानल पनि आज हामीले निकै इन्ट्रेस्टिङ बनाएका छौँ। आज हामीसँग 3 जना अतिथिहरू हुनुहुन्छ। सम्भवतः तपाईहरूले पोस्टरमा हेरेर थाहा पनि सक्नुभयो होला। म आजको यो कार्यक्रम चाहिँ हाम्रो अतिथिहरूको बारेमा इन्ट्रोडक्सन गरेर गर्छु। सर्वप्रथम हामीसँग हुनुहुन्छ माननीय मोना अन्सारीज्यू। उहाँ राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पनि हुनुहुन्छ अहिले, र योभन्दा अगाडि उहाँ राष्ट्रिय महिला आयोगको सदस्य पनि हुनुहुन्थ्यो। र त्यो महिला आयोगभन्दा अगाडि उहाँ त्यसमा सदस्य हुनुभन्दा अगाडि उहाँ विभिन्न मानव अधिकार संस्थाहरूमा पनि काम गरिसक्नु भएको छ। उहाँले युएनडिपीमा पनि प्रोजेक्टहरू गरिराख्नु भएको थियो र उहाँको एउटा विशेष परिचय के छ भने उहाँ नेपालको पहिलो मुस्लिम महिला लयर भनेर पनि चिनिनुहुन्छ। सम्भवतः अहिलेसम्म अरू कोही पनि आइसक्नु भयो होला, त्यो यसको बारेमा थाहा भएन। तर जब उहाँ लयर हुनुभयो, उहाँ चाहिँ पहिलो महिला लयर, मुस्लिम लयर हुनुहुन्थ्यो नेपालमा। र अब उहाँको खासै धेरै परिचय त दिइराख्नु पर्दैन। उहाँ निकै चर्चित नाम नै हुनुहुन्छ नेपालको लिगल सेक्टरमा। उहाँले निकै अभियानहरूको नेतृत्व पनि गरिसक्नु भएको छ हक अधिकारको लागि। हाम्रो समय पनि थोरै छ, त्यसैले म धेरै परिचयतिर गइराख्दिनँ। म हाम्रो अर्को अतिथिको बारेमा थोरै कुरा भन्ने गइरहेको छु। उहाँ हुनुहुन्छ रामेश्वर नेपाल सर। उहाँ पनि नेपालको मानव अधिकार क्षेत्रमा लगभग 2 दशकदेखि काम गर्दै आइराख्नु भएको छ। र उहाँको अर्को परिचय के पनि छ भने उहाँ एमनेस्टी इन्टरनेसनलमा नेपालको लङ्गेस्ट सर्भिङ डिरेक्टर भनेर पनि उहाँको नाम निकै परिचित रहेको छ। र उहाँ चाहिँ मजदुर अधिकारको लागि निकै नै पहिलादेखि नै काम गर्दै आउनु भएको छ। विभिन्न संस्था र सरकारसँग पनि मिलेर उहाँले काम गरिराख्नु भएको छ र उहाँको रिसर्चहरू पनि धेरै पब्लिस भएका छन्। विशेष गरी उहाँको अहिलेको नेपाली वर्करहरूले जुन कतारको 2022 को वर्ल्ड कपमा स्टेडियमहरू बनाइरहेका छन्, त्यसमा पनि त्यसको रिपोर्ट बाहिर निकै आएको छ। हामीलाई त्यो रिपोर्टको बारेमा पनि थाहा छ र उहाँको विशेष रिसर्च पनि रहेको छ त्यो माइग्रेन्टहरूको अवस्थाहरू प्रति। र उहाँ चाहिँ अहिले इक्विडम रिसर्च भन्ने संस्थामा साउथ एसियाको डिरेक्टरको रूपमा पनि काम गरिराख्नु भएको छ। र यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ, अधिवक्ता वरुण गेवाली सर। उहाँ पनि अहिले ल एन्ड पोलिसी फोरम फर सोसल जस्टिस भन्ने संस्थामा ह्युमन राइट लयर हुनुहुन्छ। र त्यसै गरी आई प्रो बोनो भन्ने एउटा संस्थामा उहाँ लिगल एनालिस्टको रूपमा पनि काम गरिराख्नु भएको छ। र साथसाथै उहाँ चक्रवर्ती ल कलेजमा ह्युमन राइट्सको लेक्चरर पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ आजको कार्यक्रममा। नमस्कार, धन्यवाद। अब हजुर, आजको यस कार्यक्रमलाई अगाडि बढाउन म रामेश्वर सरलाई एउटा प्रश्न सोधेर सुरुवात गर्न चाहन्छु। सरको नागरिक डेलीमा पनि यस्तो एउटा आर्टिकल आएको थियो। सरले चाहिँ नेपाली माइग्रेन्ट वर्करहरूको अवस्थाको बारेमा सानो छोटकरीमा हामीलाई परिचय दिनुभएको थियो। सर, हामी सबैजना दर्शकलाई चाहिँ अहिले नेपाली वर्करहरूको स्ट्याटस के छ फरेन ल्यान्डमा, अलिकति थोरै भन्न सक्नुहुन्छ हामीलाई? धन्यवाद। खास गरिकन यति बेला कोरोनाको प्रभावको कारणले गर्दाखेरिमा कोही पनि व्यक्ति चाहिँ नि कोरोनाको प्रभावले नछोएको सायद विश्वमै कोही होलान्। त्यसमा आप्रवासी श्रमिकहरूले चाहिँ अझ गम्भीर प्रकृतिको, अझ विशेष प्रकृतिको चाहिँ समस्या भोग्नु परेको चाहिँ हाम्रो अनुसन्धानले देखेको छ। म कार्यरत रहेको संस्था इक्विडम रिसर्चले खास गरिकन यति बेला नेपालीहरूको प्रमुख गन्तव्य मुलुकहरू जीसीसी कन्ट्री र मलेसिया, जसमा झन्डै 90% चाहिँ वैदेशिक रोजगारीमा जाने नेपालीहरू ती 7वटा देशहरूमा गएको देखिनुहुन्छ। त्यहाँ चाहिँ नि अनुसन्धानमा केन्द्रित रहेको छ र 250 भन्दा बढी व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरेर चाहिँ एउटा अनुसन्धान हामीले गरेका छौँ। हालाकि त्यो अनुसन्धानको प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था छैन। यद्यपि प्रारम्भिक प्रतिवेदनको आधारमा केही धारणाहरूलाई हामीले सार्वजनिक गरिसकेका छौँ। यहाँले अहिले प्रारम्भमा पनि बताउनु भयो कि अस्तिको दिन नागरिकमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, त्यही रिसर्चमा आधारित रहेको थियो। र म कार्यरत रहेको संस्था लगायतका 16वटा संस्थाहरू, जसमा ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनल, सोलिडारिटी सेन्टर, युनाइटेड लगायतका अन्तर्राष्ट्रिय फ्रन्टलाइन अर्गनाइजेसन भन्दाखेरिमा उपयुक्त होला, को एउटा कोअलिसन पनि छ। त्यसले पनि मूलत खाडीका 6वटा राष्ट्रहरूमा चाहिँ आफ्नो कामहरूलाई केन्द्रित गरेको छ र धारणाहरू सार्वजनिक गरिसकेको अवस्था छ। त्यो सबैलाई चाहिँ एक ठाउँमा राखेर हेर्दाखेरिमा चाहिँ
आप्रवासी श्रमिकहरूले आज हामी नेपाली आप्रवासी श्रमिकहरूको सन्दर्भमा कुरा गरिरहेको कारणले गर्दा म आफ्नो कुराकानीलाई चाहिँ त्यसतर्फ केन्द्रित गर्न चाहन्छु। हुन त यो ती गन्तव्य मुलुकहरूमा समग्र आप्रवासी श्रमिकहरूले भोगिरहेको अवस्था नै हो र दुई प्रकारको चाहिँ प्रभावहरू अथवा असरहरू श्रमिकहरूमा परेको देखिन्छ। एउटा स्वास्थ्यसँग सम्बन्धित जोखिम, मूलत कोरोनाको जोखिम। अर्को कुरा चाहिँ रोजगारी र उहाँहरूले जुन आय आर्जन गर्नको लागि नै रोजगारीमा घर परिवार छोडेर गइएको हुन्छ। रोजगारी सँगसँगै आम्दानीमा पनि उहाँहरूको असर परेको देखिन्छ। यो भनिरहँदाखेरिमा म एउटा कुरा चाहिँ के एक्नोलेज गरौँ भनेदेखि जसरी नेपाल सरकारले होस् अथवा चाहिँ नेपाली श्रमिकहरूको गन्तव्य मुलुकका सरकारहरूले त्यहाँ रहेका नागरिकहरूको लागि अथवा नेपाल सरकारको सन्दर्भमा कुरा गर्दा नेपालीहरूको लागि चाहिँ जुन संरक्षणको लागि जुन कामहरू गरिरहेको छ त्यसलाई चाहिँ म एक किसिमले स्वागत गर्न चाहन्छु र त्यसको लागि ती सरकारहरूलाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु। त्यति हुँदाहुँदै पनि अनुसन्धानले के देखायो भने श्रमिकहरूको अवस्था अत्यन्त अप्ठ्यारो अवस्थामा देखियो। अब यो कुरा सुन्दाखेरिमा म अब जुन फाइन्डिङ्सहरू प्रेजेन्ट गर्न गइरहेको छु क्विकली 1-2 मिनटमा, त्यसले चाहिँ सुन्दाखेरिमा चाहिँ होइन केही नगरेको लामो एउटा फेरिस्त अथवा आलोचनाको पोको हो कि भन्ने पनि जस्तो पनि लाग्न सक्दछ। तर चाहिँ यो चाहिँ के त भन्दाखेरिमा यो चाहिँ देखिको अवस्था हो। यो चाहिँ आलोचनाको रूपमा नलिदिनु हुनको लागि पनि म सम्पूर्णमा अनुरोध पनि गर्दछु र यो यथार्थ जुन बेस्ड अन फ्याक्ट र बेस्ड अन एभिडेन्स चाहिँ नि केही कुराहरू देखियो। त्यसमा के देखिन्छ त स्वास्थ्यसँग सम्बन्धित कुराहरू भनेदेखि चाहिँ खास गरिकन अधिकांश ठाउँहरूमा चाहिँ के देखियो भने वर्करहरूसँग कुराकानी गर्दाखेरिमा चाहिँ सुरक्षित रहने उपाय र सङ्क्रमण भइहालेमा के कस्ता चाहिँ सहायताहरू उपलब्ध छ भनेर श्रमिकले बुझ्ने गरिकन नबुझाइको अथवा इन्फर्मेसनहरू डिसेमिनेट राम्रोसँग नभएको एउटा चिज त्यो देखियो। अनि सङ्क्रमितहरूको चाहिँ स्वास्थ्य सेवामा पहुँच चाहिँ जुन मात्रामा हुनुपर्थ्यो त्यति मात्रामा नभएको पाइयो। उदाहरणको लागि जस्तो युएईमा कार्यरत 2 जना नेपाली महिलाहरू 25 वर्ष र 27 वर्षको उमेरको हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमण भयो। अहिले लकडाउन कतिपय कम्पनीमा भएको छ तर कतिपयमा चाहिँ काम चलिरहेको छ। सार्वजनिक बसमा चढेर काममा जानुपर्ने र आफूलाई चाहिँ लक्षणहरू देखिसके पछाडि उहाँ चाहिँ काम चलिरहेको कारणले गर्दा साप्ताहिक बिदाको दिन पारेर जचाउन जानुभयो। कोरोना पोजिटिभ देखियो। उहाँहरूसँग सँगै अर्को तेस्रो व्यक्ति पनि त्यही रुममा बस्नुहुन्थ्यो। उहाँहरू 2 जनालाई सङ्क्रमण भयो, कोठामा गएर बसिरहनु भनेर भनियो। तेस्रो व्यक्तिलाई पनि लक्षणहरू देखियो हामीले कुराकानी गरेको दिनसम्ममा। उहाँ तेस्रो व्यक्ति यति बेलासम्म जचाउन गइसकेको पनि हुन सक्नुहुन्छ। तर लक्षणहरू चाहिँ उही खोकी अथवा चाहिँ सास फेर्न अप्ठ्यारो भनिसके पछाडि सङ्क्रमण भइसके पछाडि पनि भर्ना गर्ने अथवा चाहिँ सँगै बसेको व्यक्तिलाई चाहिँ जाँच गर्ने अनि त्यसपछि आइसोलेसनमा राख्ने खालका कुराहरू गरिएन भन्न खोजेको। सङ्क्रमितहरूलाई चाहिँ स्वास्थ्य सेवामा चाहिँ सहज पहुँच नभएको अथवा कतिपय अवस्थामा चाहिँ बेवास्ता गरिएको पनि भनेर भन्न सकिन्छ। अनि अर्को चाहिँ के पनि देखियो भनेदेखि चाहिँ यो जुन हाम्रो दूतावासहरू रहेका छन्, दूतावासहरूले पनि के त भन्दाखेरि खालि एउटा जुन राष्ट्रले दिएको टेलिफोन नम्बरहरू छ त्यो टेलिफोन नम्बरमा फोन गर्नुहोस् र नअत्तालिनुहोस् भनेर भन्नेसम्मको चाहिँ गरिएको देखियो, एउटा सान्त्वना दिने काम। तर चाहिँ मिनिङफुल इन्टरभेन्सन चाहिँ गरिएको देखिएन। सङ्क्रमित भइसकेको छ उसँग सँगै बसेकोलाई कमसेकम आइसोलेसनमा राख्नुहोस् र सङ्क्रमित भएकोहरूलाई चाहिँ लिएर गएर हस्पिटल भर्ना गर्नुहोस् भन्ने जस्ता विषयहरूमा चाहिँ इन्टरभेन्सन नै गर्न सकेको चाहिँ देखिएन। र अर्को कुरा के देखियो भनेदेखि चाहिँ यो जुन आप्रवासी श्रमिकहरू सदा जो बस्ने क्याम्पहरू, लेबर क्याम्पहरू भनेर भनिन्छ, त्यो चाहिँ नि एकदमै भिडभाडयुक्त। एउटै कोठामा 7 जना, 8 जना, 10 जनासम्म बस्नुपर्ने अवस्थाहरू रह्यो। त्यसले गर्दा आइसोलेसन अथवा चाहिँ जुन डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न त्यो सम्भव रहेन। केही आप्रवासी श्रमिकहरूले के बताउनु भयो भनेदेखि चाहिँ यहाँका नेसनल जुन सम्बन्धित देशका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि जचाउन मन लाग्यो भने पनि जचाउन पाइयो अथवा चाहिँ सङ्क्रमणको लक्षणहरू देखियो भने नि उहाँहरूलाई चाहिँ भर्ना गरेको देखियो। तर हामीहरूलाई चाहिँ कोठा गएर बस भनेर भनिएको देखियो। सँगैको साथी एउटै रुममा बस्नेमा सङ्क्रमण देखिसकेपछि बाँकी रहेकोलाई चाहिँ नि जाँच गर्ने अथवा आइसोलेसनमा राख्ने खालका कामहरू भएनन्। युएईकै अर्को एउटा घटनामा के देखियो भनेदेखि चाहिँ 2 जनालाई पहिला सङ्क्रमण देखियो, तेस्रो व्यक्तिलाई केही दिन पछाडि सङ्क्रमण देखियो। तेस्रो व्यक्ति जो पछि सङ्क्रमित हुनुभएको थियो उहाँ चाहिँ नि डायबेटिक हुनुहुँदो रहेछ र उहाँको स्थिति ज्यादै गम्भीर भएर गइसके पछाडि एकै ठाउँमा बसिरहेको त्यो तेस्रो व्यक्तिलाई चाहिँ
उपचारको लागि लगियो, बाँकी रहेका 2 जनालाई चाहिँ लगिएन। यी खालका चाहिँ तमाम उदाहरणहरू छन् जसको सबै व्याख्या गर्न यहाँ सम्भव नहोला। अनि अर्को चाहिँ नि यो आवासीय क्याम्पहरूको अहिले म कुरा गर्दै थिएँ, अत्यधिक भिडभाडयुक्त हुने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ जेनरल हाइजिनहरू मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरिमा अन्य रोगहरू पनि उत्पन्न हुने सम्भावना देखियो। तर यति बेला चाहिँ अन्य रोग यदि लागि गएमा चाहिँ कोरोनाको त अहिले मैले व्याख्या गरेँ, भनिसकेपछि अन्य रोगको सन्दर्भमा चाहिँ नि उपचार नपाउने चाहिँ बढी सम्भावना देखियो। यो त रह्यो स्वास्थ्यसँग सम्बन्धित कुरा। केही क्याम्पहरूमा चाहिँ झन्डै 60% जतिसम्ममा चाहिँ हामीले के पायौँ भनेदेखि जुन अत्यावश्यक सामग्रीहरू हुन्छ नि, ह्यान्ड सेनिटाइजर, मास्क अथवा चाहिँ पन्जा लगायतका कुराहरू प्रारम्भिक चरणको चाहिँ अनुसन्धानमा अथवा कोरोनाको प्रारम्भिक सङ्क्रमण फैलिँदै गर्दाखेरिमा चाहिँ झन्डै 60% जति कम्पनी, त्यति बेलासम्म हामीले 32वटा कम्पनीमा कार्यरत 63 जनासँग कुराकानी गरिसकेका थियौँ। त्यतिजनासँग कुराकानी गर्दाको अवस्थामा 60%ले चाहिँ त्यो प्रारम्भिक जुन अत्यावश्यक सामग्री उपलब्ध नगराएको पनि यो अवस्थाहरू देखियो। अब रहेको कुरो रोजगारी र पारिश्रमिकसँग सम्बन्धित चाहिँ के देखियो त भन्दाखेरिमा चाहिँ केही रोजगारदाताहरूले चाहिँ सङ्कट कारण देखाउँदै कामबाट निकालिएको अथवा बेतलबी बिदामा बस्नको लागि चाहिँ फोर्स गरेको चाहिँ अवस्थाहरू देखियो। र यो हिसाबले हेर्दाखेरिमा चाहिँ पारिश्रमिक नपाउने चाहिँ नि अब पाएमा पनि थोरै मात्रै पर्सेन्टेज, कतिपयले 25%, कतिपयले 60%सम्म, केहीले 70% नै पाएको पनि देखियो। जस्तो केही गभर्मेन्टहरूले चाहिँ के गरेको छ भनेदेखि चाहिँ लकडाउनको अवस्थामा बसेको, काम नगरेको अवस्थाको नि 100% नै पेमेन्ट गर्नुपर्छ भनेर राष्ट्रिय नीति चाहिँ लिएर आएको देखियो। तर यथार्थमा चाहिँ त्यो चाहिँ लागू नभएको पनि देखियो। र पारिश्रमिक नदिएको कारणले गर्दाखेरिमा चाहिँ एउटा अर्को के पनि देख्यो भने म एउटा उदाहरण क्विक जोडेर म अहिलेलाई रोक्न चाहन्छु कि कुवेतमा 3 दर्जनभन्दा बढी नेपालीहरूलाई यो कोरोना प्रभाव फैलिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ जागिरबाट निष्कासन गरियो, जब चाहिँ टर्मिनेट गरियो। गरिसके पछाडि उहाँहरूको चाहिँ उहाँहरू मध्येमा एकजना चाहिँ कस्तो हुनुहुन्थ्यो भने भर्खर 3 महिना पनि पुग्न भएको हुनुहुन्थ्यो। 1,25,000 रुपियाँ तिरेर जानुभएको थियो, 36% ब्याजमा ऋण काट्नु भएको थियो, 1 महिनाको तलब आउन बाँकी नै छ। अहिले चाहिँ उहाँलाई चाहिँ निष्कासन गरिएको कारणले गर्दाखेरिमा चाहिँ खाद्यान्न किन्ने समेत पनि पैसा छैन। उता अर्कोतर्फ चाहिँ घरमा चाहिँ अब ऋणको मिटर ब्याज बढिरहेको हुन्छ। परिवारको खर्च कसरी धान्ने भन्ने हिसाबले चाहिँ मेरो रातभरि निन्द्रा मलाई पनि लाग्दैन, परिवार उत्तिकै तनावमा हुनुहुन्छ भनेर भन्ने यो चाहिँ एउटा जेनरल एउटा एक्जाम्पल हुनसक्छ। लगभग कुराकानी गरिएका सबै जस्तो श्रमिकहरूले चाहिँ आफ्नो रोजगारी गुम्ने र अनि आफ्नो जुन आम्दानी गुम्ने अथवा पाउनुपर्ने रकम नपाउने खालका कुराहरूमा चाहिँ बढी चिन्तित देखिनुहुन्थ्यो। र कतारको एउटा उदाहरण जो नेपालमा पनि र संसारभरि नै व्याप्त रह्यो त्यो चाहिँ के त भन्दाखेरिमा खाद्यान्न किन्न निस्केका व्यक्तिहरूलाई चाहिँ डिपोर्ट गर्ने, डिपोर्ट गर्दाखेरिमा पनि उहाँहरूले पाउनुपर्ने रकम समेत पनि नदिकन बलात् उहाँहरूलाई चाहिँ एकैताली डिपोर्ट गरिएको घटनाहरू पनि यो चाहिँ एकदमै कठोर किसिमको चाहिँ सजाय लकडाउन उल्लङ्घन गरेको भन्ने नामबाट यो सम्मको एक्सनहरू लिएको पनि पाइयो। र अब नेपालको सन्दर्भमा कुरा गर्दा अन्तिम एउटा पोइन्ट चाहिँ यहाँनिर उल्लेख गरिहालौँ कि जसरी अब 7औं दिनसम्म काखको बच्चा बोकेर हिँडेर आफ्नो दैलोमा भनेको मतलब बोर्डरमा 10 गजामा आइपुगेकाहरूलाई समेत पनि त्यहाँ 2-3 दिनसम्म रोकेर अथवा चाहिँ नदी पार गर्नको लागि भनेर चाहिँ जुन जोखिम मोलेका व्यक्तिहरूलाई समेत पनि सडकमा नाङ्गेझार अवस्थामा नै अपमानित गर्दै चाहिँ बल प्रयोग गरेको घटनाले पनि के गरियो भने एउटा असहिष्णु जस्तो चाहिँ हाम्रो सरकार पनि देखियो। गन्तव्य मुलुकका सरकारहरूले कतिपय राम्रा घोषणाहरू गर्दै पनि श्रमिकहरू चाहिँ अप्ठ्यारो अवस्थामा छन्। र अहिले यति बेला चाहिँ अनुमान के गरिन्छ भने जस्तो अस्तिको मेरो आर्टिकलमा पनि मैले लेखेको थिएँ र अरूहरूको पनि अनुमान यही छ कि नेपालीहरूकै मात्रै कुराकानी गर्दाखेरिमा चाहिँ काम नपाएको कारणले गर्दाखेरिमा अथवा रोजगारी टर्मिनेट गरिएको कारणले गर्दा यो लकडाउनको स्थिति खुलिसके पछाडि घर फर्किनेहरूको सङ्ख्या चाहिँ 5 डिजिटसम्म मात्रैले नजानेर 6 डिजिट अर्थात् लाखकै सङ्ख्यामा पुग्छ भनेर भन्ने पनि एकिन ठ्याक्कै सर्वे गरेर भनेको आँकडा त यो होइन, तर चाहिँ कमसेकम लाखको सङ्ख्यामा नै त्यसले टेक्छ भन्ने अवस्था छ। यो भइसके पछाडि यो आफ्टर जुन लकडाउन अर्को एक किसिमको त्यो रोगजन्य महामारी होइन, अर्को किसिमको चाहिँ महामारी पनि हामी कहाँ उत्पन्न हुने अवस्था छ। म अहिलेलाई यति राखौँ। यसको सन्दर्भलाई लिएर मेरा केही ओपिनियनहरू छन् र केही रेकमेन्डेसनहरू छ, त्यसलाई चाहिँ म दोस्रो भागमा राखौँला। हस्, धन्यवाद। म एउटा सानो कुरा भ्युअर्सहरूलाई पनि राख्न चाहन्छु। यदि तपाईँहरूसँग केही प्रश्नहरू छ हाम्रो गेस्टहरूलाई सोध्ने भने तल कमेन्ट बक्समा लेखिदिनु भयो भने म उहाँहरूसँग राख्छु। अहिले तल कमेन्ट बक्समा राखिदिनु होला त्यो कुरा। अब म वरुण सरसँग जान चाहन्छु। रामेश्वर सरले जुन अहिलेको हाम्रो त्यो प्रब्लमहरू भन्नुभयो अहिले हाम्रो माइग्रेन्ट वर्करहरूले फेस गरिरहेको कामदारहरूले, त्यसमा पोसिबल ह्युमन राइट र फन्डामेन्टल राइटको भायोलेसनहरू के भएको होला?
फर्स्ट अफ अल थ्याङ्क यू तपाईँहरूलाई यो डिस्कसन क्रिएट गर्नुभएकोमा। जस्तो के राइट्स भाइलेट भयो भन्दा पहिला हामीले एउटा के कुरा ध्यान दिनुपर्छ भन्दा नर्मल सिचुएसनमा पनि नेपाली माइग्रेन्ट वर्कर भनेको उनीहरूको ह्युमन राइट भायोलेसनको सिचुएसन चाहिँ म्यासिभ रूपमा चाहिँ प्रब्लमेटिक थियो। नर्मल टाइममै नेपालको ह्युमन राइट्स इस्युमा माइग्रेन्ट वर्करको इस्यु चाहिँ सिभियर इस्युमध्ये एउटा पर्थ्यो। जस्तो माइग्रेन्ट वर्करको डेथको कुराहरू, एक्सप्लोइटेसनको कुराहरू, यो पेन्डेमिकको सिचुएसन आउनुभन्दा पहिला नै पनि माइग्रेन्ट वर्करको ह्युमन राइट्सको सिचुएसन राम्रो थिएन। अब पेन्डेमिकको सिचुएसनमा अघि सरले पनि कुरा गर्नुभयो, धेरैवटा कन्सर्न्सहरू आएको छ। त्यसमा अब हामीले हेर्दाखेरि जस्तो लिगल इस्युहरू अथवा ह्युमन राइट्स इस्युहरू के हुन्छ भन्दाखेरि त्यसलाई डिभाइड गर्न मिल्छ। त्यसलाई तिनटामा के डिभाइड गर्न मिल्छ भन्दा माइग्रेन्ट वर्कर्सको राइट, माइग्रेन्ट वर्करको फ्यामिलीको राइट जो माइग्रेन्ट वर्करसँग बसेका छन् त्यो दुईटा, अनि माइग्रेन्ट वर्करको बिचमा पनि जो माइग्रेन्ट वर्कर फिर्ता आउन चाहन्छन् अथवा फिर्ता आउनु पर्ने सिचुएसनमा छ त्यो माइग्रेन्ट वर्कर, र अर्को माइग्रेन्ट वर्कर जो पेन्डेमिकको सिचुएसनमा पनि त्यही बस्न सक्नुहुन्छ, त्यसरी क्लासिफाई गर्न सकिन्छ। जस्तो फिर्ता आउन चाहने माइग्रेन्ट वर्कर र उहाँहरूको परिवारको हकमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट राइट भनेको राइट टु रिटर्न हो। इन्टरनेसनल ह्युमन राइट्स ल डकुमेन्ट लगायत यो तपाईँले इभन कमन सेन्स लाउँदा पनि बुझ्ने कुरा हो। लिगलसम्म पनि जानु पर्दैन, आफ्नो देशमा फर्किन पाउनुपर्ने राइटको कुरा चाहिँ फर्किन चाहनेको लागि त्यो भयो। त्यसलाई चाहिँ इन्टरनेसनल ह्युमन राइट्स ल युडिएचआर, आइसिसिपिआर लगायतले ग्यारेन्टी नै गरेको छ, त्यसमा क्वेसन हुने भएन। अब जो माइग्रेन्ट वर्कर चाहिँ डेस्टिनेसन कन्ट्रीमै रहन चाहनुहुन्छ उहाँहरूको हकमा भने पर्टिकुलर राइट्सहरू इम्पोर्टेन्ट हुन्छ। जस्तो राइट टु इन्फर्मेसनको कुरा एकदम इम्पोर्टेन्ट हुन्छ पेन्डेमिकको सिचुएसनमा। त्यो पछि अर्को भनेको राइट टु एक्सेस टु हेल्थ सर्भिसेसको कुराहरू इम्पोर्टेन्ट हुन्छ। अर्को जस्तो नन डिस्क्रिमिनेसनको कुरा, जुन डेस्टिनेसन कन्ट्री हो त्यो डेस्टिनेसन कन्ट्रीको आफ्नो नेसनललाई गर्ने ट्रिटमेन्ट र माइग्रेन्ट वर्करलाई गर्ने ट्रिटमेन्टको बिचमा चाहिँ डिस्क्रिमिनेसन हुनु भएन। पर्टिकुलरली सर्भिसेसको कुरामा र अब यो पेन्डेमिकको सिचुएसनमा त रिलिफको कुरामा पनि डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने कुरा आउँछ। त्यसको साथसाथै अहिले सबैतिर देखेको कुरा चाहिँ जुन स्टिग्माटाइजेसनको कुरा छ, पर्टिकुलरली एसियन ओरिजिनको नेसनलहरूलाई चाहिँ स्टिग्माटाइज भएर इभन एट्याकै पनि भएको छ भन्ने कुरा छ। त्यसमा लिगल प्रोटेक्सनको कुराहरू अर्को इम्पोर्टेन्ट डाइनामिक्स हुनसक्छ। त्यसै गरी अर्को कुरा जस्तो राइट टु प्राइभेसीको कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, किनकि तपाईँ चाहिँ इन्फर्मेसनको कुराहरू छ। त्यसको साथसाथै अरू राइट, इभन राइट टु इम्प्लोइमेन्टकै कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ। त्यसको साथसाथै अब यो लकडाउन इन्फोर्समेन्ट कसरी भइरहेको छ त्यो बेलामा चाहिँ जस्तो ल इन्फोर्समेन्ट अफिसियल्सहरू, इभन नेपालमै पनि तपाईँले केसेसहरू देख्नुभयो कन्ट्रोभर्सीको, जहाँ चाहिँ हाम्रो ल इन्फोर्समेन्ट अफिसियल्सले अननेसेसरीली फोर्स युज गरेको भिडियोजहरू चाहिँ बाहिर आएको थियो। त्यसै गरी तपाईँ फरेन ल्यान्डमा पनि ल इन्फोर्समेन्टको कुरामा जस्तो रेस्ट्रिक्सन लकडाउन चाहिँ इन्फोर्स गर्दाखेरि कसरी गरेको छ भन्ने कुरा पनि रिलेभेन्ट हुनसक्छ। त्यसको साथसाथै अझै अर्को प्रब्लमेटिक कुरा के हुन्छ भन्दा तपाईँ माइग्रेन्ट हुने बित्तिकै भनरेबल हुनुभयो, इभन त्यो भित्र पनि अर्को सबसेक्सन हुन्छ कि जस्तो तपाईँ अब वुमेन माइग्रेन्ट वर्कर हो, तपाईँ घरेलु कामदारको रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईँको सिचुएसन अझ वर्स हुनसक्छ, किनकि ग्लोबल ट्रेन्डले के देखाइरहेको छ भन्दा डोमेस्टिक एब्युज चाहिँ राइजमा छ भन्ने कुरा भयो। अब अर्को सेक्सन जस्तो तपाईँ माइग्रेन्ट वर्कर हो, तपाईँ हेल्थ सेक्टरमा काम गर्नुहुन्छ, हेल्थ सर्भिस प्रोभाइडर हो तपाईँ, अथवा तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ, अथवा तपाईँ होटलमा काम गर्नुहुन्छ जहाँ चाहिँ माइग्रेन्ट जुन होटललाई चाहिँ अब क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ, जस्तो त्यो केसमा तपाईँको भनरेबिलिटी बढ्ने भयो। अब अर्को छ जस्तो हरेक नेपाली कामदारहरू डकुमेन्टेड छ भन्ने छैन, धेरैजना नेपाली कामदारहरू चाहिँ विभिन्न देशमा अनडकुमेन्टेड हुनुहुन्छ। अब अनडकुमेन्टेड माइग्रेन्ट वर्कर केसमा अझ धेरै भनरेबिलिटी बढ्ने भयो कि त्यसले गर्दाखेरि चाहिँ जस्तो अब यो कुन कुन पर्टिकुलर राइट्सहरू भ्यालिड भएको छ भन्ने कुरामा त जेनरल एप्लिकेबल ह्युमन राइट्स सबै माइग्रेन्टलाई एप्लिकेबल हुने भयो। त्यसको प्लस माइग्रेन्ट वर्कर कन्भेन्सन लगायत माइग्रेन्टको लागि आएको ह्युमन राइट्स डकुमेन्टको राइट्सहरू पनि कहिले इम्पोर्टेन्ट हुन्छ। तर अहिलेको कन्टेक्स्टमा जस्तै पेन्डेमिकको सिचुएसनमा हेर्ने हो भने हामीले डिबेट गर्नुपर्ने राइटमा चाहिँ राइट टु रिटर्न एउटा एकदम इम्पोर्टेन्ट राइट हो जो फर्किन चाहनुहुन्छ। अर्को चाहिँ राइट टु एक्सेस टु हेल्थ सर्भिसेस, राइट टु इन्फर्मेसन र वेलबिङ रिलेटेड राइट्सहरू चाहिँ ह्युमन राइट्स पर्सपेक्टिभबाट अर्को इम्पोर्टेन्ट ह्युमन राइट्स हो भन्ने चाहिँ मेरो आइडेन्टिफिकेसन हो। हस्, धन्यवाद वरुण सरलाई। अब म हाम्रो माननीय ज्यूका तर्फ जान चाहन्छु। जुन हाम्रो वरुण सरले यता लिस्ट आउट गर्नुभयो पोसिबल भायोलेसन अफ ह्युमन राइट्सहरू, फन्डामेन्टल राइट्सहरू, जस्तो उहाँले राइट टु रिटर्नको कुरा गर्नुभयो, राइट टु एक्सेस टु हेल्थ सर्भिसको कुरा गर्नुभयो। जुन उहाँहरूले यो लिस्ट आउट गर्नुभयो उहाँले त्यो धेरै जस्तो युडिएचआर र आइसिसिपिआर जस्तो सन्धिहरूलाई पनि ब्रिज गरिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो जुन राइटहरू ब्रिज भएको छ ह्युमन राइट र फन्डामेन्टल राइट, त्यसको विषयमा अहिले के कामहरू गरिरहेको छ? धन्यवाद तपाईहरु सबैजनालाई र
अन्य वक्ताहरूलाई पनि नमस्कार। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि रामेश्वरजीले र वरुणजीले जे कुरा उठाउनु भयो, यदि त्यसबाट मैले सुरु गर्ने हो भने अवस्था एकदमै अप्ठ्यारो र नाजुक छ। पहिलो कुरो हामीले बुझ्नुपर्छ र देशभित्रका नागरिक जो श्रमिक हुनुहुन्छ, त्यसपछि देश बाहिरका जो माइग्रेन्ट अथवा अप्रवासी कामदारहरू हुनुहुन्छ, दुवैको अवस्था चाहिँ नाजुक नै छ हामीले देख्दाखेरि बुझ्दाखेरिको अवस्थामा कुरा गर्ने हो भने। र मानवाधिकार आयोगले के गर्दैछ भनेर हाम्रो पनि यो हामी सदस्यहरूको पनि एउटा चासो के थियो भन्दाखेरि आयोगले यस्तो क्रुसियल बेलामा धेरै कामहरू गर्नुपर्ने छ र यो कामहरू प्राय मानवाधिकारको विषयवस्तुहरू सहज अवस्थामा भन्दा पनि जटिल अवस्थामा यो जहिले पनि पहिलो प्रश्नको रूपमा रहन्छ र सम्पूर्ण सरकारहरूले यसलाई त्यति नै प्राथमिकताका साथ हेर्नुपर्छ। जस्तै खानेकुरा, त्यसपछि औषधि उपचारको कुरा, कुनै पनि नागरिकलाई विभेद भएको छ कि छैन, ती सबै कुराहरू विशेष गरेर जोखिम अथवा महामारीको बेलामा ती सबै कुराहरू पहिलो प्राथमिकतामा हुन्छ र नागरिकको अधिकारको कुरा गर्ने बित्तिकै ती कुराहरू प्रत्येक सरकारहरूले सम्बोधन गर्नुपर्छ। मैले प्रत्येक किन भनिरहेको छु भन्दाखेरि विदेशमा बस्ने हाम्रा कामदारहरूको विषयवस्तु अहिले जुन किसिमले तपाईँ हामीले रिसिभ गरिरहेका छौँ, जुन बेलामा कोरोना 19 को कहर सुरु भयो अथवा त्यो महामारी विश्वभरि नै सुरु भयो, नेपालमा हामी कहाँनिर चुक्यौँ भन्दाखेरि नेपाल सरकारले आफ्ना दूतावासहरूलाई अवेर गराउन सकेन। मलाई चाहिँ दुःख के लागिरहेछ भन्दाखेरि मानवाधिकार आयोगले के गरिरहेछ, सरकारले गरेका कामहरूलाई मानवाधिकार आयोगले नजिकबाट अनुगमन गर्ने र ती कामहरू यदि पर्याप्त छैनन् भने त्यसलाई तत्काल गर भनेर भन्ने हो हामीले। र मैले त्यो सबै कुराहरू हेरिरहँदाखेरि हामी सबै सदस्यहरूको एउटै कुरा थियो, मानवाधिकार आयोग यो बेलामा चाहिँ एकदमै सक्रिय हुनुपर्छ र अलि ढिलो गएर एउटा समिति बन्यो, मानवाधिकार कर्मी र कानुन व्यवसायीहरूको एउटा समिति बन्यो र त्यो समितिले अब केही कामहरू अगाडि बढाएको छ। र मलाई सेयर गर्नुपर्ने मेरो 2-3टा भ्युजहरू कस्तो छ भन्दाखेरि मानवाधिकारको विषयवस्तु जहिले पनि हाम्रो जस्तो मुलुक, विशेष गरेर गरिब मुलुक र जसले चाहिँ कामदारहरू विदेश पठाउँछ, सहज वातावरणमा पनि हामीले आफ्नो कामदारहरूको विषयवस्तु मानवाधिकारको दृष्टिकोणले ती सम्बन्धित मुलुकहरूलाई पालना गराउन सकेनौँ अथवा हामीले गर्ने जुन अभियान थियो, हामीले गर्ने जुन एडभोकेसी थियो नेपाल सरकारको विशेष गरेर, त्यो गर्नमा हामी धेरै नै चुक्यौँ। यो चाहिँ आलोचनाको विषय हो र पछि यो महामारीको अवस्था सकिसकेपछि त्यस्ता घटनाहरूको अध्यावधि गरिनेछ र कहाँनिर मानवाधिकार उल्लङ्घन भएको छ त्यसलाई चाहिँ अनुसन्धान गरेर नेपाल सरकारलाई सिफारिस पनि गरिनेछ र अन्तर्राष्ट्रिय सिफारिसहरू पनि बन्नेछन्। तर यहाँनिर मैले अहिले भन्नुपर्ने 2-3टा कुरा चाहिँ मलाई एकदमै अप्ठ्यारो परिरहेको अवस्था र मैले बेला बेलामा भनि पनि रहेको छु। पहिलो कुरो, हाम्रो दूतावासहरूले सुरुमै जब कोरोना महामारी ती मुलुकहरूमा सुरु भयो त्यति बेला कुनै पनि डाक्टरलाई अनकल राख्न सकेन र कुनै पनि निशुल्क फोन नम्बरहरू उपलब्ध गराउन सकेन जहाँ चाहिँ कामदारले फोन गरेर मलाई सामान्य रुगाखोकी, मलाई सामान्य ज्वरो आयो, मैले के गरौँ सूचना दिन सकेन। र त्यसपछि अर्को चाहिँ हामीले के गर्न सकेनौँ भन्दाखेरि मनोसामाजिक परामर्श पनि हामीले त्यस्तो दिन सकेनौँ। लयर आवश्यक हुन थियो, त्यो पनि दिन सकेनौँ। कतारले सुरुमै सबैभन्दा पहिले कतारले हाम्रा कामदारहरू फिर्ता पठायो। त्यति बेला हाम्रो दूतावासहरूले त्यो डेस्क, त्यो इन्टरनेसनल डेस्कमा गएर यो यतिजना कामदार तपाईँले डिपोर्ट गर्दै हुनुहुन्छ, यसको स्वास्थ्य सर्टिफिकेट दिनुहोस्, सामान्य त्यति मात्रै क्वेसन उठाइदिएको भए। के भन्छ, जुन बेला कामदार हायर गरिन्छ त्यति बेला सर्टेन केही मापदण्डहरू अपनाएर पठाइन्छ। हामीले माग्न सकेनौँ, हामीले कम्तीमा माग्न सक्थ्यौँ, सो हाम्रा नागरिकहरू सुरक्षित हुन्थे अथवा उसको स्वास्थ्य अवस्था त्यति नाजुक छ भने सम्बन्धित मुलुकमै राखेर उपचार गर भनेर हामीले पत्राचार गर्न सक्थ्यौँ। हामीसँग सर्टेन कुराहरू छ, जसरी युडिएचआरले भन्छ कुनै पनि महामारीका बखत तपाईँले कुनै पनि नागरिकलाई
बाध्य पार्न सक्नुहुन्न डिपोर्ट गर्नको लागि। पहिलो कुरो त्यो सम्बन्धित देशले लान चाहन्छ भने त्यो लानलाई स्वतन्त्र छ, सम्बन्धित नागरिक जान चाहन्छ भने उसलाई पनि रोक्न सकिँदैन। तर तपाईँ महामारी हुने बित्तिकै हाम्रा नागरिकहरूलाई समाउँदै फिर्ता पठाउन थालियो र जबसम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट खुला थियो त्यति बेलासम्म हाम्रा नागरिकहरू यसरी डिपोर्ट भएर आए। तर त्यो डिपोर्ट भइसकेको दस्तावेजीकरण अध्यागमनले पनि राखेन र परराष्ट्र मन्त्रालयको मैले विभिन्न उहरू सुनिरहेको छु। प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले फलानु दूतावाससँग कुरा गर्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीज्यूले फलानु दूतावाससँग कुरा गर्नुभयो। राम्रो छ, कति राम्रो काम गर्नु भएको छ। तर त्यही कुरा जुन बेला महामारी सुरु भएको थियो ती सम्बन्धित दूतावासलाई त्यही सर्टेन कुराहरू फलो गर भनेर हामीले भनिदिएको भए सायद अहिलेको अवस्था यो आउने थिएन। र मानव अधिकार आयोगले अब अहिले गरिरहेको कामहरू अलिकति लिमिटेड दायरामा बसेर हामीले गर्नुपर्ने अवस्था छ, किनभने चाहिँ हामी पनि लकडाउनमा अहिले छौँ र आफ्नो कर्मचारीहरूको सुरक्षालाई पालना गर्दै हामीले त्यो लकडाउनको अवस्थालाई पनि युटिलाइज गरेर हामीले कामहरू गर्नुपर्नेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले सम्पूर्ण विदेशमा रहेका र देशमा पनि रहेका व्यक्तिहरूलाई के कुरा आह्वान गरेका छौँ भन्दाखेरि हाम्रा केही सर्टेन फोन नम्बरहरू छ, जस्तै हटलाइन नम्बरहरू छ, वेबसाइट छ, सोसियल मिडियाहरू छ। तपाईँहरूको केही गुनासोहरू छ भने तपाईँहरूले त्यहाँ पनि टिपाउन सक्नुहुन्छ। मैले आफै पनि सोसियल मिडियाहरूबाट त्यस्ता घटनाहरू ट्रेस गरिरहेको छु र त्यो घटनाहरूको अनुसन्धान प्यारलली भइ पनि रहेको छ कतिपय कुराहरूमा। र तपाईँको यो कार्यक्रमबाट पनि हाम्रो हटलाइनको नम्बर पनि म सुनाउन चाहन्छु। 5015 यो हटलाइनको नम्बर हो। यसमा कसैलाई पनि त्यस्तो गुनासो छ अथवा कसैलाई पनि आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। मानव अधिकार आयोगले पछिल्लो समय वैदेशिक रोजगारीमा रहेका अप्रवासी कामदारहरूको हकमा धेरै कामहरू पनि गरेको छ र त्यो कामहरू जस्तै दुईवटा मुलुकसँग जहाँ चाहिँ मानव अधिकार आयोगहरू छ, मलेसिया र कतारसँग हामीले MOU गरेका छौँ र कुनै पनि समस्या आइसक्यो भने ती आयोगहरू मार्फत पनि हामीले त्यस्ता घटनाहरूको अनुसन्धान गर्ने, त्यस्ता ठाउँहरूको अनुगमन गर्ने, त्यस्ता कामहरू गरिरहेका छौँ। हजुर, धन्यवाद मान्यजी। हजुरलाई एउटा सानो फलोअप क्वेसन म गर्न चाहन्छु। जुन हजुरले भन्नुभयो त्यो मानव अधिकार आयोगको विशेष काम भनेको त नेपाल सरकारले यदि कुनै काम गर्दा कमी कमजोरी भएको छ भने एज अ वाच डग उहाँहरूलाई सुझाव दिने मूल कार्यक्रम त त्यही नै हो। अनि जुन तपाईँले भन्नुभयो अघि सरकारको यो कमजोरी भएको छ, त्यसमा हामीले सरकारलाई कति सजेसनहरू गरिसकेको छौँ भनेर भन्नुभयो। के तपाईँहरूले त्यो दिनुभएको सजेसन सरकारले अहिले पोजिटिभली लिएर त्यसलाई सुधारिरहेको छ कि खासै त्यसलाई वास्ता गरिरहेको छैन? कस्तो छ रेस्पोन्स? मलाई यसमा चाहिँ एउटा दुःख के लागिरहेको छ भन्दाखेरि हामीले गरेका अधिकांश सिफारिसहरूमा कुनैमा रेस्पोन्स आउँछ र अहिले यो पेन्डामिकको बेलामा जसरी हामीले रेस्पोन्स खोजेका थियौँ त्यो रेस्पोन्स अलिक पाउन सकेका छैनौँ। जस्तै दुईवटा हामीले क्रुसियल रेस्पोन्स हामीले सरकारबाट खोजेका थियौँ। एउटा चाहिँ हाम्रा अप्रवासी कामदारहरू भारतमा थिए र भारतबाट जब आफ्नो देश फर्किन चाहे ती व्यक्तिहरूले क्वारेन्टाइनको सर्टेन समय पुरा गरिसकेका छन्। हामीले त्यो सम्बन्धित सीमाहरूमा विशेष हेल्थ टोली राखेर PCR जाँच मार्फत हामीले तिनीहरूको अवस्थालाई परीक्षण गरेर तत्काल हामीले स्वदेश फिर्ता गर्न सक्थ्यौँ। त्यो हामी गर्न असफल भएका छौँ। हामीले नेपाल सरकारले गर्न सकेन र ती व्यक्तिहरू अहिले पनि देशको सीमा नाकाहरूमा क्वारेन्टाइन भन्ने कि अपहेलित जीवन जिइरहेका छन्। जबकि परराष्ट्र मन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि भारतीय नागरिकहरू छन् भने उनीहरूलाई हामीले नेपालमा खाने बस्ने व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गर्नेछौँ र उता पनि यदि हाम्रो भारतीय नेपाली कामदारहरू भारतमा अड्केका छन् भने भारत सरकारले त्यो व्यवस्थापन कतिपयले गरिराख्नु भएको छ। तर जसरी हामीले गुनासो प्राप्त गरिरहेछौँ त्यो अनुसारको व्यवस्थापन भएको हामीले पाएका छैनौँ। जस्तै आजै पनि मैले हेरिरहेको थिएँ दाङको कहाँबाट त्यो जङ्गल भएर मान्छेहरू खोलाको छेउबाट आफ्नो घर पुग्नु भएको छ। कति दुःख पाइराख्नु भएको छ, सानो बच्चा च्यापेर पुगिराख्नु भएको छ। मलाई त्यो देख्दाखेरि दुःख लाग्छ र ती व्यक्तिहरूको लागि हामीले देशभित्रै पनि क्वारेन्टाइन बनाउन सक्थ्यौँ। कतिपय विद्यालयहरू बन्द छ, जबकि यस्तो बेलामा विद्यालयहरू प्रयोग महामारी विपदको बेलामा जहिले पनि विद्यालयहरू प्रयोग हुन्छ।
हामीले त्यहाँ चाहिँ क्वारेन्टाइन बनाउन सक्थ्यौँ। कतिपय त्यस्ता ठाउँहरू छन् जुन अहिले प्रयोगमा छैनन्, सरकारी भवनहरूका विभिन्न गेस्ट हाउसहरू छन्, त्यहाँ हामीले बनाउन सक्थ्यौँ क्वारेन्टाइन। र धेरै नागरिकहरू पनि छैनन् सीमामा अड्किएका, कहीँ 200 को हाराहारीमा छन्, कहीँ 500 को हाराहारीमा छन्, 1000 नागेको तथ्याङ्क चाहिँ छैन। त्यसपछि विभिन्न नाकाहरूको गर्ने हो भने 1000 भन्दा बढी पनि हुन्छ, तर त्यति धेरै चाहिँ नहोला जस्तो लागिरहेछ। अर्को एउटा चाहिँ के भन्दाखेरि विदेशमा रहेका हाम्रा कामदारहरू, विदेश भनेको विशेष गरेर मिडल इस्ट, त्यसपछि कोरिया लगायतका ठाउँहरूमा मान्छेहरूको मृत्यु भएको छ। हुन त अब कोरोनाकै कारणले मृत्यु भएको हो कि सामान्य अवस्थाको कारणले, त्यस्ता कुराहरूलाई पोस्टमार्टम गरेर सक्दो अब ल्याउन सकिन्छ भने ल्याउने, होइन भने ती परिवारलाई पनि दिलासा दिलाउने काम पनि त गर्नु पर्यो, सरकारकै काम हो। उसका परिवारका सदस्यहरू विदेशमा मृत्यु भएका छन्, यहाँ परिवार चाहिँ रुवावासीमा छ, कम्तीमा पनि सम्बन्धित निकायले एकल फोन गरेर त्यस्ता मान्छेलाई हामीले ढाडस दिन सक्छौँ। तपाईँको क्षतिपूर्तिको कुराहरू हामी भराउनेछौँ। व्यक्तिको मृत्यु भयो भने हामीले अन्जान व्यक्तिलाई संवेदना प्रकट गरिरहेका हुन्छौँ। हाम्रा देशका नागरिकहरूले ज्यान गुमाएका छन् भने हामी तिनीहरूको लागि एउटा संवेदना पनि प्रकट गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा हामी बाँचिरहेछौँ। त्यसपछि अर्को एउटा हामीले गर्नुपर्ने, तत्काल हामीले गर्नुपर्ने हो, सबैको जीवन चाहिँ जोखिममा छ कोरोना महामारीको कारणले। दूतावासले ती क्याम्पहरूमा केही सर्टेन मापदण्ड अपनाएर क्याम्पहरू तत्काल अनुगमन गर्न सक्थे। त्यहाँ चाहिँ अनुगमन भएको हामीले पाएका छैनौँ। दूतावासहरूले न मलेसियामा गरेको हामीले पाएका छौँ, न साउदीमा, न दुबईमा, न कतारमा, न कुवेतमा। र त्यहाँ जुन किसिमले नागरिकहरू हामीले दैनिक अहिले पनि रेडियो सुन्दाखेरि कोही व्यक्ति चाहिँ कोरोनाको कारणले नि ज्यान गुमाइरहेको हामीले त्यस्ता समाचारहरू प्राप्त गरिरहेका छौँ। अहिलेको अवस्था अलिक हामीले जुन किसिमले पर्याप्त मात्रामा सरकारले सम्बोधन गर्नुपर्ने थियो, मैले चाहिँ त्यो देख्न सकेन। धन्यवाद। म अब फेरि एकचोटि छोटो समय वरुण सरका गएर अनि रामेश्वर सरका जान चाहन्छु। वरुण सर, जुन अहिले माननीयज्यूले मानव अधिकार आयोगले गरेको कामहरू भन्नुभयो, हामीले यस्तो काम गरिरहेको छौँ भनेर, लिगली तपाईँले हेर्दाखेरि जुन ट्रिटिज र कन्भेन्सनले इन्भिजन गरेको छ अथवा हाम्रो संविधानले अथवा रिलेभेन्ट लजहरूले जुन मानव अधिकार आयोगको काम कर्तव्य अधिकार इन्भिजन गरेको छ, डु यु थिङ्क उहाँले जे कुरा गर्नुभयो हामीले यस्तो गरेको छौँ भने इज द्याट इनफ? इन्भिजन गरेको त्यति नै हो त हाम्रो रिलेभेन्ट लजहरूले? जस्तो हेर्नुहोस् है त, ह्युमन राइट्सको कुरा गर्दाखेरि जस्तो अब ह्युमन राइट्स कमिसनको इन्स्ट्रुमेन्टल रोल हुन्छ, त्यसमा सेकेन्ड क्वेसन भएन। तर एट द एन्ड अफ द डे ह्युमन राइट इम्प्लिमेन्टेसन भनेको स्टेटले नै गर्ने हो। अब ह्युमन राइट कमिसनको कुरामा पनि मेरो अलिकति रिजर्भेसन चाहिँ के छ भन्दा, माइग्रेन्ट वर्करको केसमा रिसेन्ट 2-3 वर्षमा चाहिँ ह्युमन राइट कमिसन धेरै एक्टिभ भएको छ, त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। तर जस्तो सर्टेन कुराहरू जुन ह्युमन राइट कमिसनबाट चाहिँ एज अ ह्युमन राइट डिफेन्डर हामीले एक्सपेक्ट गर्छौँ अथवा एज अ नेसनल जुन एक्सपेक्टेसन हुन्छ, त्यसमा चाहिँ अझै पनि आई सी रुम फर इम्प्रुभमेन्ट्स। जस्तो मान्यज्यूले पनि भन्नुभयो, एमओयू गरेको मानव अधिकार आयोगहरू अर्को देशमा भएको इन्स्टिट्युसनहरूसित एमओयू जुन गरिएको छ, त्यहाँ कम्युनिकेट गरेर त्यहाँ मार्फत पनि अलिकति केसेसहरू आइडेन्टिफाई गर्ने अथवा सक्सेस स्टोरिजहरू पनि, जस्तो एनएचआरसीले अलिकति क्रिएटिभ रोल आफूले सिक गरेर, किनकि स्टेटको पार्टमा त आई मस्ट से स्टेट हैज फेल्ड ब्याडली। माइग्रेन्टको केसमा पहिले इट हेज फेल्ड ब्याडली, अहिले त सिचुएसन अझै प्रब्लमेटिक छ। तर हामीले अलिकति एक्सपेक्टेसन गरेको कुरामा चाहिँ नेसनल ह्युमन राइट कमिसनले अलिकति गभर्मेन्टलाई प्रेसराइज गर्ने अलिकति बढी र अलिकति क्रिएटिभली नेपाली नेसनलको ह्युमन राइट्सको केसमा चाहिँ अलिकति एडभोकेसीको कुरा, अलिकति स्टोरी टेलिङको कुराहरू, इभन माइग्रेन्ट वर्कर्सहरूलाई चाहिँ स्टेटलाई हामी फेसिलिटेट गर्छौँ नि त, हामी प्रेसराइज गर्दैछौँ भनेर आफ्नो पनि अलिकति रोल चाहिँ एक्सपान्ड गर्न सक्ने पोसिबिलिटी चाहिँ म चाहिँ देख्छु। मलाई वरुणजीको कुरामा थप्छु मात्रै, अलिकति थप्न दिनुहोस् है। कोअर्डिनेसन एकदमै 2.5 सेकेन्ड जति कोअर्डिनेसन भइरहेछ वरुणजी। हामीले हो मेबी केही त्रुटिहरू होलान्, तर हामीले सम्बन्धित देशसँग हामीले आफूले आफ्नो च्यानलहरू प्रयोग गरेर कोअर्डिनेसन गरिरहेको छु, आयोगले गरिरहेको छ। हजुर,
अब म रामेश्वर सरका जान चाहन्छु। रामेश्वर सरलाई अहिले जुन वरुणजीले भन्नुभयो अनि यजमान्यज्यूले पनि भन्नुभयो कामहरू भइरहेको छ र अथवा वरुणजीले यो गर्न सकिन्छ भन्नुभयो। रामेश्वर सरको सुझाव चाहिँ एउटा मानव अधिकार आयोगलाई तपाईँहरूले यस्तो गर्नुभयो भने अझ राम्रो हुन्छ भनेर केही सुझाव छ भने, किनभने हजुरले त भित्रै गएर त्यहाँ कन्डिसनहरू के छ हेरिसक्नु भएको छ। अनि त्योभन्दा बाहेक चाहिँ मानव अधिकार आयोग भन्दा बाहेक अरू इन्टरनेसनल अर्गनाइजेसनहरू हुन्छ, नागरिक समाजहरू हुन्छ, उनीहरूको लेभलबाट पनि अरू के काम हुनसक्छ भनेपछि फेरि समरी गर्दा 3टा निकायहरूले, एउटा नागरिक समाज भयो, अर्को इन्टरनेसनल अर्गनाइजेसन भयो, अनि अर्को मानव अधिकार आयोग। यो 3टा क्षेत्रले चाहिँ आफ्नो ठाउँबाट के काम गर्यो भने चाहिँ यो माइग्रेन्ट वर्करहरूको लाई प्रोटेक्ट गर्न सकिन्छ, उनीहरूको राइट्सलाई अझ राम्रोसँग प्रोटेक्ट गर्न सकिन्छ। खास गरिकन यो जस्तो अहिले वरुणजीले पनि बताउनुभयो, मान्यजीले पनि त्यो कुरालाई जोड्नुभयो। हामी कहाँ एउटा दुर्भाग्यपूर्ण अवस्था चाहिँ के रह्यो भने जुन संवैधानिक निकाय, यत्रो लोकतान्त्रिक मुलुकमा संवैधानिक निकायको रूपमा रहेको राष्ट्रिय मानवाधिकार आयोग जस्तो निकायका सिफारिसहरूलाई समेत पनि कतिपय अवस्थामा बेवास्ता गर्ने जुन सरकारी एउटा रवैया नै भनौँ, त्यो शब्द अलिक कडा चाहिँ भयो होला, त्यो चाहिँ नि बडा आपत्तिजनक पनि देखिन्छ। मानवाधिकार आयोगले एउटा उच्च महत्त्वका साथ चाहिँ अगाडि उठाएका कुराहरूलाई समेत पनि सिफारिस कार्यान्वयन नगर्ने लगायतका टेन्डेन्सीहरू विगतमा अरू थुप्रै विषयहरूमा पनि देखिए। आप्रवासी श्रमिकहरूको अहिले वरुणजीले पनि उठाउँदै हुनुहुन्थ्यो, यसै पनि आप्रवासी श्रमिकहरू यो फोर्स लेबर ह्युमन ट्राफिकिङसम्मको चाहिँ जघन्य चाहिँ एकदम त्यो दुर्दशाको अवस्थामा चाहिँ पुर्याएको चाहिँ विगतमै देखिन्छ। कोरोनाको कारणले गर्दाखेरिमा झन् हुन्छ नि मारमाथि मार भन्ने जस्तो खालको त्यो अवस्थामा पुग्नु भएको अवस्था चाहिँ देखिन्छ। त्यस्तो अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगको कतिपय न्युजहरू, कतिपय प्रेस रिलिजहरू अथवा सरकारलाई गरेको सिफारिसहरू नै पनि सहितका चाहिँ प्रेस विज्ञप्तिहरू चाहिँ लाई निहालेर हेर्दाखेरिमा राष्ट्रिय मानवाधिकार आयोगले गर्नुपर्ने चिजहरू गरिरहेकै देखिन्छ। यद्यपि अब यो सङ्कटको बेलामा जुन अहिपछिको अवस्थामा भन्दा विशेष संरक्षण र विशेष धेरै कामहरू चाहिँ भइदिए हुन्थ्यो भन्ने त जोसँग पनि एउटा चाहिँ अपेक्षा रहन्छ। मानवाधिकार आयोगसँग पनि त्यो अपेक्षा छ, किनभने अन्यत्रबाट चाहिँ नि आवाजहरूले काम नगरिसके पछाडि मानवाधिकार आयोग जस्तो संवैधानिक निकायको चाहिँ आवाजले चाहिँ तै पनि केही काम गरिदिन्थ्यो कि भनेर भन्ने चाहिँ नि सबैमा आशा हुने भएको कारणले गर्दा आयोगले अझ धेरै काम गरोस् भन्ने चाहिँ नि लाग्दछ र त्यो चाहिँ जनचाहना पनि होला। र यो सन्दर्भमा कुराकानी गर्दाखेरिमा चाहिँ मलाई जो मान्यजीले अहिले बताइ पनि सक्नुभयो, त्यो चिजले चाहिँ अलिकति चाँडै गति प्रदान गरेर जुन एसेसमेन्ट गर्ने कामहरू छ, विभिन्न ठाउँहरूबाट चाहिँ जानकारीहरू र सूचनाहरू सङ्कलन गर्ने काम र त्यसलाई चाहिँ एउटा विश्लेषण गरेर तत्कालै फ्याक्ट बेस एउटा चाहिँ हुन्छ नि 1 2 3 4 गरेर चाहिँ यस्तो यस्तो अवस्थाहरूको चाहिँ नि निराकरणको चाहिँ उपायहरू 1 2 3 4 यो हुनसक्छ भन्ने एकदमै कङ्क्रिट हो। केही प्रारम्भिक कामहरू हस्तक्षेपकारी भूमिकाहरू राष्ट्रिय मानवाधिकार आयोगले गरिरहेकै देखिन्छ। अझ बढी गर्नको लागि चाहिँ त्यो चिज चाहिँ तत्काल गरियो भने अझ बढी प्रभावकारी होला भन्ने मानवाधिकार आयोगको सन्दर्भमा म कुरा गर्न चाहन्छु। अन्तर्राष्ट्रिय निकायहरूको सन्दर्भमा कुरा गर्दा यति बेला श्रमिकहरूलाई एक त रोजगारी गुमाउनु पर्ने, अनि अर्को कुरा ठुलो एमाउन्टमा चाहिँ आम्दानी गुमाउनु पर्ने। त्यसको कारण चाहिँ के रह्यो भने बेतलबी बिदामा चाहिँ बस्नको लागि फोर्स गर्ने अथवा चाहिँ पाकेको बिदा जो छ त्यो चाहिँ यति बेला काम नगरेको, लकडाउनको बेलामा काम नगरेकोलाई चाहिँ लिएर गएर वार्षिक रूपमा जुन आर्जन गरेको बिदा हुन्छ नि भनेको हात छाला चाहिँ घोटेर चाहिँ त्यो जुन सञ्चित गरेको बिदा चाहिँ यति बेला चाहिँ तिम्रो फुर्सदमा बसिरहेको छ त्यो बिदा कटौती हुन्छ भनेर भन्नु यो आपत्तिजनक छ हो। यसरी विभिन्न हिसाबले चाहिँ उनीहरू चाहिँ चाहे चाहिँ पुरै चाहिँ तलब नदिएर चाहिँ उनीहरूको तलब कटौती गरेर पार्सियल मात्रै चाहिँ तलब दिएर चाहिँ गरिएको कारणले गर्दा उनीहरूमा चाहिँ ठुलो आर्थिक भार पर्नेवाला छ अथवा परिरहेको छ हो। यो अवस्थामा चाहिँ वर्ल्ड ब्याङ्क होस् अथवा IMF जस्ता चाहिँ इन्टरनेसनल इन्स्टिट्युसनहरू छन्, उनीहरूको पनि जुन फाइनेन्सियल एसिस्टेन्सहरू अप्ठ्यारोको अवस्थामा चाहिँ उहाँहरूले जो ती निकायहरूले प्रवाह गरिरहेको छ हो। एक हिस्सा त जेनरल जुन छ अवस्थालाई चाहिँ साम्य पार्नको लागि जाला, तर चाहिँ मेरो अनुरोध अथवा थुप्रैको अनुरोध चाहिँ के रहेको छ भने यो सबैभन्दा गरिब तबका जसले चाहिँ आफ्नो घर परिवारै छोडेर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको छ हाम्रो सन्दर्भमा कुराकानी गर्दा, उसमाथि पर्न आउने जुन आर्थिक जोखिम छ त्यसलाई निराकरण गर्नको लागि पनि ती इन्टरनेसनल इन्स्टिट्युसनहरूको पनि चाहिँ भूमिका रहन्छ र तिनीहरूको स्रोत चाहिँ त्यतातिर पनि परिचालित गर्नुपर्ने हुन्छ। र अघि नै पनि मैले कुरा गर्दै थिएँ कि केही मेरा धारणाहरू चाहिँ के छ भने म एउटा चिजलाई चाहिँ के हाइलाइट गरौँ भने सामान्य अवस्थामा त जसले जहाँ थियो उसले चाहिँ आफ्नो जो गरेर बसिरहेको थियो होला, तर चाहिँ सङ्कटको बेलामा नै हो विशेष सहयोग चाहिने। तर हाम्रो सरकारको चाहिँ धारणाहरूलाई सुन्दाखेरिमा चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ
यो अहिलेको सङ्कटको अवस्था छ, त्यस कारणले गर्दाखेरिमा अहिले केही गर्न सकिँदैन। अहिले माननीयजीले पनि जोडिरहनु भएको छ, दूतावासको कुरालाई हामीले जोड्न सक्छौँ। जस्तो कि हाम्रो दूतावासहरूले सामान्य अवस्थाको लोडलाई पनि धान्न नसकेको चाहिँ नि देखिन्थ्यो र श्रमिकहरूलाई चाहिँ पर्न आएको चाहिँ जुन अप्ठ्यारो छ त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हस्तक्षेपकारी भूमिका सामान्य अवस्थामा कोरोनाभन्दा पहिलाको अवस्थामा पनि त्यो सकिरहेको थिएन। भनिसकेपछि अहिलेको जुन यो महामारीको लोड छ त्यो त यसले धान्न सक्ने नै छैन, दुईटा कारणले। एउटा चाहिँ नि के छ भन्दा यो चाहिँ स्रोत साधनले सम्पन्न छैन, उसको त्यो लोडभन्दा ठुलो भारी बोकाइएको थियो पहिला नै, यो चाहिँ सङ्कटको लोड त झनै ठुलो रह्यो। अनि अर्को चिज चाहिँ नि के छ भनेदेखि चाहिँ हाम्रो दूतावासहरू चाहिँ नि लेबर फ्रेन्डली अथवा माइग्रेन्ट वर्कर फ्रेन्डली चाहिँ नि त्यति छैन भनेर पनि भन्ने गरिन्छ। उदाहरणको लागि कतिपय एम्बेसीहरू अब अहिले त लकडाउनको अवस्था छ, मान्यजीले भन्दै हुनुहुन्थ्यो कि केही सेल्टरहरू अथवा चाहिँ नि केही आइसोलेसन सेन्टरहरू चाहिँ नि को व्यवस्था गर्न सके भए हुन्थ्यो, त्यो त परै जाओस्। तर एम्बेसीहरूमा फोनै पनि उठ्दैन भन्ने कुरा मैले अहिले भनिरहँदा आरोप जस्तो सुनिन्छ। 3 दिन अगाडि स्वयं परराष्ट्र मन्त्रीज्यूले नै एउटा रेडियो प्रोग्राममा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो फोन नउठ्ने समस्याको बारेमा हामीले दूतावासहरूलाई चाहिँ के रहेछ भनेर बुझिरहेका छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भनेदेखि श्रम सचिवजीको पनि ठ्याक्कै त्यही किसिमको चाहिँ इन्टरभ्यू मैले सुन्दै थिएँ। भनेपछि फोनै नउठाउने अथवा नउठ्ने कमसेकम 3वटा चाहिँ दूतावासहरूको चाहिँ नाम सार्वजनिक भएको देखिन्छ। भनेपछि यस्तो किसिमको चाहिँ एम्बेसीलाई देखाएर सबै चिज चाहिँ जस्तो प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, श्रम मन्त्रीज्यू सबैले चाहिँ समस्या पऱ्यो भने दूतावासमा सम्पर्क गर्नुहोस् र दूतावास मार्फत हामी समस्याको समाधान गर्छौँ भनेर भन्ने चिज चाहिँ यो सम्भव देखिएन। त्यसले गर्दा फर द इन्ट्रेस्ट अफ टाइम पनि म मेरो रेकमेन्डेसन पार्टलाई पनि यहीँनिर जोड्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले गर्दाखेरि एम्बेसीलाई मात्रै देखाएर पनि सम्भव छैन। अनि अर्को चिज चाहिँ नि होइन, हामी चाहिँ किमार्थ श्रमिकहरूलाई फिर्ता लिएर आउन सक्ने अवस्थामा छैनौँ भनेर हो, 20औं लाखको सङ्ख्याको श्रमिकहरूलाई हामीले फिर्ता लिएर आउन सक्दैन होला, तर चाहिँ बिचल्लीमा परेका, एकोमोडेसनबाट निकालिएका, खान नपाएका त्यो किसिमको श्रमिकहरूलाई कमसेकम अथवा बोर्डरमा आइपुगेकाहरूलाई त दैलोभित्र त पस्न दिनु पर्यो नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ वैदेशिक रोजगार ऐनको दफा 75 को उपदफा 2 ले पनि यस्तै किसिमको सङ्कटको अवस्थामा चाहिँ विशेष अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ लिएर आउनुपर्छ भनेर ऐनले नै व्यवस्था गरेको अवस्था पनि छ। राइट टु रिटर्नको कुराहरू वरुणजीले गरिसक्नुभयो। अब त्यो कारणले गर्दाखेरिमा चाहिँ विशेष अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई स्वदेश लिएर आउनु पनि पर्ने हुन्छ। अनि त्यस पछाडि सीमामा आइपुगेकाहरूलाई चाहिँ एउटा अपराधी जस्तो व्यवहार गर्ने र अपमानजनक व्यवहार गर्ने होइन कि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, हेल्थ चेकअप गर्ने र अनि त्यस पछाडि एउटा मापदण्ड पुरा गरिसकेपछि घर फर्किने चाहिँ अवस्था सिर्जना गर्नुपर्छ। र यो सबै कामहरू चाहिँ अहिलेको विद्यमान चाहिँ संरचना जुन जेनरल अवस्थाको चाहिँ संयन्त्रहरूले गर्न सक्दैन नै जस्तो लाग्छ, इन्क्लुडिङ एम्बेसीहरू। त्यसले चाहिँ अहिले सङ्कटको लोड थाम्न सक्दैन। त्यसले गर्दा केही विशेष संयन्त्रहरू पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ म खास गरिकन एउटा त एम्बेसीको चाहिँ क्यापासिटी बिल्डअप गर्नुपर्ने हुन्छ यो सङ्कटलाई सामना गर्नको लागि, त्यसले मात्रै पुग्दैन। त्यसको लागि एउटा चाहिँ अरू 2वटा संयन्त्र चाहिन्छ जस्तो मलाई लाग्छ कि एउटा चाहिँ के हो भनेदेखि चाहिँ यो ऱ्यापिड रेस्पोन्स गर्ने चाहिँ एउटा मेकानिजम चाहियो। कोही मान्छे चाहिँ साउदी अरेबियामा मान्नुहोस् कि एकोमोडेसनबाट निकालियो र ऊ चाहिँ पार्कमा गएर सुतिरहनु परेको छ, यहाँको चाहिँ नेपाली मिडियाहरूलाई चाहिँ फोन गरेर रोइ कराइ गरेर लौ न मेरो कुरा चाहिँ सरकारलाई पुर्याइदिनुहोस् भनेर भनिरहँदाखेरिमा सरकारले चाहिँ के गर्नु पर्यो भने एउटा ऱ्यापिड रेस्पोन्स जस्तो एउटा मेकानिजम बनाउनु पर्यो, जसले फेमिलीका चाहिँ नि गुनासोहरू अथवा उजुरीहरू पनि सुनोस् र वर्करहरूको चाहिँ नि जुन गन्तव्य मुलुकैबाट पनि विभिन्न हिसाबले उहाँहरूले सम्पर्क गर्न सक्नुहुँदो रहेछ। मिडियाहरूले सम्पर्क गरिरहनु भएको छ, मिडियाहरूले त्यो कुराहरू बाहिर लिएर आइरहेको छ भने सरकारले किन सुन्न सक्दैन र किन एक्सेस गर्न सक्दैन, जति भनिन सक्छ। त्यस कारणले गर्दा एउटा ऱ्यापिड रेस्पोन्स मेकानिजम हुनु पर्यो। अनि अर्को चाहिँ के हुनु पर्यो भने बेला बखतमा प्रधानमन्त्रीज्यू, श्रम मन्त्रीज्यूले छैन, परराष्ट्र मन्त्रीज्यूले गरिसक्नु भएको छ। जस्तो हिजै मात्र पनि सम्माननीय प्रधानमन्त्रीजीले कतारको प्रधानमन्त्रीजीसँग कुराकानी गर्नुभएको छ। भनेपछि यो त अब भयो टप लेभलको कुराकानी, त्यो स्वागतयोग्य कुरा रह्यो, कदम रह्यो। तर एउटा के चाहिँ चाहियो भने यो सङ्कटको बेलामा चाहिँ यो डिप्लोमेटिक इन्टरभेन्सन गर्नको लागि कि कोही मान्छे अलपत्र पर्यो भनेदेखि चाहिँ एम्बेसीलाई देखाएर हुँदैन। एम्बेसीको चाहिँ त्यो किसिमको चाहिँ एउटा इन्टरभेन्सन पावर छैन। एम्बेसीहरू कति लेबर फ्रेन्डली छन् त्यो पनि आफ्नैमा क्वेसनेबल छ। त्यसले गर्दाखेरिमा चाहिँ एउटा चाहिँ डिप्लोमेटिक हाई लेभलको चाहिँ एउटा डिप्लोमेटिक चाहिँ नि इन्टरभेन्सन गर्ने एउटा संयन्त्र, अर्को चाहिँ नि यो ऱ्यापिड रेस्पोन्सको चाहिँ अर्को संयन्त्र गरेर कमसेकम यो 2वटा संयन्त्र चाहिँ हुनु पर्यो। अरू भनेर त तमाम सूचीहरू बन्न सक्छन्, तमाम लिस्टहरू नै बन्न सक्छन्। मुख्य कुरा चाहिँ म यो 2टा कुरालाई चाहिँ यहाँनिर जोड दिन चाहन्छु।
हजुर हस् धन्यवाद। म फेरि माननीयज्यूका जान चाहन्छु एकचोटि। जुन हामीले अलिअलि यो रुम फर इम्प्रुभमेन्टहरू देखिसकेका छौँ यता, जस्तो रामेश्वर सरले विशेष संयन्त्र बनाउन सकिन्छ, ऱ्यापिड रेस्पोन्सको एउटा टिम जस्तो बनाउन सकिन्छ, डिप्लोमेटिक इन्टरभेन्सन गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। त्यसमा मानव अधिकार आयोगले चाहिँ के विशेष भूमिका खेल्न सक्छ, अथवा तपाईँहरू फ्युचरमा चाहिँ हामी मानव अधिकार आयोगबाट यो कुराहरूमा अलिक विशेष ध्यान दिएर केही संयन्त्र बनाएको देख्न सक्छौँ कि के गर्न सक्छौँ? हजुर, भोइस डिस्टर्ब भइरहेछ जस्तो लागिरहेछ। रामेश्वरजीले भन्नुभएको, हजुर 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 रामेश्वरजीले भन्नुभएको कुरामा चाहिँ मेरो त्यस्तो कुनै विमति छैन। मलाई एउटा आग्रह के पनि गर्न मन लागिरहेको छ भन्दाखेरि, अहिले जसरी हाम्रो कामदारहरू विशेष गरेर अप्रवासनमा रहेका सम्पूर्ण कामदारहरू, इभन भारत लगायतमा भएका कामदारहरू, एउटा त अब हामीसँग यी सम्पूर्ण अहिले अवसर पनि हो। पहिलो कुरो, हामीसँग अवसर छ र हामीले यो अवसरलाई प्रयोग पनि गर्न सक्नुपर्छ। यो महामारीको बेलामा हाम्रो कामदारहरूको लेखाजोखा गर्ने पनि बेला भएको छ। हामीसँग भारतबाट ठुलो एउटा भोल्युम आइरहेको छ र वैदेशिक रोजगारीमा जो चाहिँ अफिसियल उसबाट जानुभएको छ अथवा एउटा सम्पूर्ण दस्तावेज पुर्याएर जानुभएको छ, उहाँहरूको हामीसँग रेकर्ड छ। र यो अहिले अर्को सौभाग्य हामीलाई के प्राप्त भएको छ भने, भारतबाट आउनेहरूको पनि दस्तावेजीकरण हामीले गर्न सक्छौँ। र अन्तर्राष्ट्रिय सहयोग जति पनि छ नि, नेपाललाई दिने जति पनि सहयोगहरू छ, त्यो सहयोगी निकायहरूलाई हामीले आह्वान गर्न सक्छौँ। त्यही हो, डिप्लोमेटिक कल भनेको एउटा मात्रै हुँदैन, यसका विभिन्न च्यानलहरू हुन्छ। अन्तर्राष्ट्रिय निकायहरू जस्तै वर्ल्ड ब्याङ्क, IMF, ILO, UN एजेन्सिजहरू, त्यो त ती निकायहरूमा पनि सहयोग गरिरहेछ। उदाहरणको लागि कतारको कुरा गर्छु म। कतार हामी जुन चाहिँ मानव अधिकार सम्बन्धीको एउटा नेटवर्क छ, त्यो नेटवर्कको एकदमै अब उसको एउटा कोर रोल छ, जसलाई हामीले घानेरी भन्छौँ, ग्लोबल अलायन्स फर HRIs भन्छौँ यसलाई। त्यसमा उसको कोर भूमिका छ र त्यो मार्फत हामीले आफ्ना कामदारहरूको सुरक्षा, मानव अधिकार उल्लङ्घनको कुराहरू हामी त्यहाँबाट गर्न सक्छौँ। त्यसमा चाहिँ नेपालको राष्ट्रिय मानव अधिकार आयोगले पनि भूमिका खेल्न सक्छ, पहिलो कुरो। त्यसपछि ऱ्यापिड रेस्पोन्स टिम त रामेश्वरजीले अहिले प्रपोज गर्दै हुनुहुन्छ। मानव अधिकार आयोगले योभन्दा अगाडि पनि प्रपोज गरेकै कुरा हो। जुन सामान्य अवस्था र अहिलेको अवस्थामा मलाई खासै किन फरक लाग्दैन भन्दाखेरि, हिजो पनि हाम्रा कामदारहरूको अवस्था यही नै थियो। उनीहरूको बस्ने ठाउँहरू कहिले पनि वर्कर फ्रेन्डली थिएन, त्यहाँ जहिले पनि कोचिएर बसेका थिए हाम्रा कामदारहरू। स्वास्थ्यको उसमा जहिले पनि के भन्ने यसलाई, मलाई कहिलेकाहीँ हाँसो लाग्छ, नेपालबाट प्यारासिटामोल र जीवनजल मगाउनुहुन्छ कामदारहरूले। त्यहाँ किन्न अप्ठ्यारो छ, त्यो पाउँछ, त्यहाँ मजाले पाउँछ, तर 2 पैसा सस्तोको लागि यहाँबाट मगाउँछ। ऊ जुन कम्पनीमा काम गर्न गइरहेछ, सामान्य प्यारासिटामोल पनि त्यो कम्पनीले उपलब्ध गराउन सक्दैन। अरू विशेष औषधिहरूको कुरा त फरक जाओस्, मैले आफै कतिचोटि क्यारी गरिरहेको छु उनीहरूको त्यो सामानहरू। यो हास्यास्पद लाग्छ। यस्ता सामान्य कुराहरूमा पनि हाम्रो दूतावासले भन्न सक्दैन किन यहाँनिर कमजोरीहरू भइरहेको छ। त्यसपछि अन्तर्राष्ट्रिय निकायहरूलाई अहिले जोखिमको बेला हाम्रा कामदारहरूको बिदा किन कटौती गर्नु पर्यो, जोखिमको बेला उनीहरूको तलबमा किन कटौती गर्नु पर्यो। त्यसपछि तेस्रो कुरो, अहिले नै उनीहरूको मानव अधिकार किन चुनौतीपूर्ण भइरहेको छ। यो त सामान्य अवस्थाभन्दा पनि महामारीको बेलामा त झन् धेरै ती राष्ट्रहरू सजग हुनुपर्ने। यो कुरा लिखित रूपमा परराष्ट्रबाट जान सक्नुपर्छ अहिले। र मानव अधिकार आयोगको तर्फबाट हामीले पनि यसलाई पहल गर्नेछौँ भनेर तपाईँको कार्यक्रमबाट म प्रतिबद्धता पनि जनाउन चाहन्छु। अर्को कुरो चाहिँ, अब मैले सुनिरहेको जति पनि विभेदका कुराहरू छन्, ती विभेदका कुराहरू हामी आफैले पनि ती घटनाहरूलाई दस्तावेजीकरण गर्दैछु। रामेश्वरजी आफै पनि त्यो रिसर्चर टिममा हुनुहुन्छ, मानव अधिकार आयोगको रिसर्चर टिममा हुनुहुन्छ। सायद उहाँको पनि यो एफर्ट यसमा लाग्ने नै छ, हुने नै छ। र अबको पहल भनेको मानव अधिकार आयोगले नेपाल सरकारलाई
हिजो पनि हामीले गरेका थियौँ। हिजो भनेको यो महामारी लकडाउन सुरु भएपछि हामीले मानव अधिकार आयोगकै तर्फबाट नेपाल सरकारलाई धेरैवटा पहल पनि गरेका छौँ, आग्रह पनि गरेका छौँ। फेरि पनि तपाईँको यो कार्यक्रम मार्फत जुन हामीलाई एक किसिमले ती क्वेसनहरू गरिदिनु भयो जसले चाहिँ अब यो मेरो पनि निद हराम भयो एक किसिमले भन्ने हो भने। मलाई आफै पनि यसले एकदमै उ गरिरहेछ तपाईँहरूको कुरा सुनिरहँदाखेरि आफै पनि, किनभने चाहिँ मानव अधिकार आयोगको एउटा सदस्य पनि र मलाई आफूलाई पनि एउटा अधिकारकर्मी भन्न रुचाउँछु र म सक्दिनँ कि यस्ता कुराहरू सुनेपछि म बस्न सक्दिनँ। हुन्छ हजुर, धन्यवाद। अब यो मानव अधिकारको कुराहरू त भइहाल्यो, आयोगको कुरा, अन्तर्राष्ट्रिय संस्थाहरूको कुरा, नागरिक समाजको कुराहरू पनि हामीले गऱ्यौँ। अब म थोरै समय वरुण सरका जान चाहन्छु। जुन वरुण सरको संस्थाले चाहिँ एउटा रिट हालेको थियो सर्वोच्च अदालतमा, जुन चाहिँ विशेष गरी वाज रिगार्डिङ डेथ अफ माइग्रेन्ट वर्कर्स होइन, अनि त्योबाट एउटा नजिर पनि एकदमै प्रोग्रेसिभ नजिर आएको थियो। त्यसको बारेमा, नजिरको बारेमा छोटकरीमा एकदम थोरै समयमा भनेर, अनि त्यो नजिर अहिले चाहिँ इम्प्लिमेन्ट भएको छ कि छैन त्यसको बारेमा थोरै समयमा भनिदिनुहोस् न। जस्तो हामीले गरेको यो माइग्रेन्ट वर्कर रिलेटेड यो डेथको चाहिँ अलिकति पुरानो हो, 2 वर्ष पहिला दर्ता भएको थियो, पूर्णपाठ भर्खरै आएको हो। यसमा चाहिँ एउटा इम्पोर्टेन्ट रिकग्निसन चाहिँ के भएको छ सुप्रिम कोर्टबाट भन्दाखेरि, जस्तो माइग्रेन्ट वर्कर नेपालभित्र नभएर विदेशमा डेस्टिनेसन कन्ट्रीमा भए पनि माइग्रेन्ट वर्करको ह्युमन राइट्सको अब्लिगेसन चाहिँ नेपालमा पनि रहिरहन्छ। त्यो ड्यु डिलिजेन्स अब्लिगेसन चाहिँ नेपालको पार्टमा हुन्छ। त्यही भएर जस्तो माइग्रेन्ट वर्कर विदेशमा मरिरहेको छ र स्वदेशमा केही गरेर त्यो माइग्रेन्ट वर्करको डेथलाई प्रिभेन्ट गर्न सकिन्छ अथवा रिड्युस गर्न सकिन्छ भने चाहिँ त्यो चाहिँ नेपाल सरकारको जिम्मेवारी हो। जस्तो तपाईँले ओरिएन्टेसन चलाउने बेलामा अथवा चाहिँ विभिन्न यो हेल्थ सर्टिफाई गर्ने बेलामा अथवा अन्य जुन कामहरू हुन्छ नि प्री डिपार्चर टाइममा, त्यो टाइममा गर्नुपर्ने कुरा इफेक्टिभली गर्यो भने डेथ रेट रिड्युस हुनसक्छ भन्ने हाम्रो रिसर्चको फाइन्डिङ थियो। जस्तो एउटा इन्ट्रेस्टिङ इक्जाम्पल के छ भन्दा, जिसिसी कन्ट्रीमा नेपालीहरू सिग्निफिकेन्ट नम्बर अफ नेपाली माइग्रेन्ट वर्कर चाहिँ ट्राफिक एक्सिडेन्ट भएर मरिरहेको छ। तपाईँले हेर्नु भने डिहाइड्रेसनको कारणले मरिरहेको छ। त्यो त विदेश जानुभन्दा पहिला ओरिएन्टेसनको टाइममा यस्तो कुराहरू जानकारी दियो भने चाहिँ कति डेथहरू चाहिँ रिड्युस हुनसक्छ भन्ने कुरा थियो। त्यो रेटमा अरू कुराहरू चाहिँ जस्तो विदेशमा भएको डेथ रिड्युस गर्ने एउटा थियो भने अर्को चाहिँ डेथ भइसकेपछिको परिवारलाई बडी ह्यान्डओभर गर्ने ट्रान्सपोर्टेसनको कुराहरू। जस्तो तपाईँले इन्टरनेसनल एयरपोर्टमा हेर्नुभयो भने त्यो कफिनमा जब वुडन बक्समा बडी आउँछ नि, त्यो ल्याउनलाई त्यो ट्रली पनि छैन क्या, 2टा लगेज ट्रली जुन हामी विदेश जाँदा युज गर्छौँ त्यही ट्रली 2टामा ब्यालेन्स गरेर अनि ल्याएर दिन्छ। अनि जो माइग्रेन्ट वर्करको फ्यामिली जो बडी रिसिभ गर्न आउँछ उहाँ चाहिँ अरूसँगै बसेर चाहिँ त्यो हुलमुलमा बसेर अनि लिनुपर्छ। एउटा प्रपर डिग्निफाइड तरिकाले ह्यान्डओभर गर्ने सिस्टम पनि छैन। हामीले त्यो कुरा उठाएका थियौँ। जस्तो अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले विदेशमा कोही माइग्रेन्ट वर्करको डेथ भयो भने नेपालमा बडी आइसकेपछि पोस्टमार्टम गर्नुपर्ने कि नपर्ने। जस्तो नेपालमा कोही मान्छे शङ्कास्पद परिस्थितिमा मऱ्यो भने चाहिँ पोस्टमार्टम गरिन्छ, विदेशमा त्यस्तो भयो भने चाहिँ पोस्टमार्टम गरेको छैन भने पोस्टमार्टम गर्नुपर्छ र कज अफ डेथ आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा थियो। त्यसको साथसाथै नेपालमा भएको लहरूलाई चाहिँ अलिकति बेटर गर्नलाई चाहिँ माइग्रेन्ट वर्कर कन्भेन्सनलाई पनि नेपालले राटिफाई गर्नुपर्छ भन्ने किसिमको कुराहरू त्यसमा उठेको थियो। त्यो ओभरअल यो माइग्रेसन रिजाइममा चाहिँ अलिकति रिफर्मेटिभ पोलिसीहरू आओस् भन्ने किसिमको थियो। अब त्यो भर्खरै अब 1 वर्ष पनि भएको छैन पूर्णपाठ आएको, त्यसको इम्प्लिमेन्टेसनमा त्यति खासै सब्स्टान्टिभ केही डेभलपमेन्ट भएको कुरा चाहिँ हाम्रो जानकारीमा छैन, तर हामी फलोअप गरिरहेछौँ। अब अहिलेको कन्टेक्स्टमा त्यो भन्दा पनि अहिलेको कन्टेक्स्टमा जस्तो अर्को एउटा संस्था थियो, त्यसले हालसालै 1 हप्ता अगाडि मात्रै यो राइट टु रिटर्नमा चाहिँ पिपल फोरम भन्ने संस्थाले पनि रिट दायर गरेको थियो। त्यसमा सामान्य सर्वोच्च अदालतबाट के अन्तरिम आदेश जारी भएको छ भन्दा नेपालीहरू बाहिर रहेका नेपालीहरूलाई चाहिँ नेपाल ल्याउनलाई आवश्यक काम गर्नलाई आदेश भइसकेको छ कि। तर अब जस्तो इट गोज ब्याक, तपाईँले कुरा गर्नुभएको जस्तो सर्वोच्च अदालतमा हामीले गरिरहेको, हामीले त्यो बाहेक लिगल एडको कुरालाई लिटिगेट गरेका छौँ। माइग्रेन्ट वर्करको लिगल एडको कुराहरू, माइग्रेन्ट वर्कर र नेपाल बाहिर बस्ने मान्छेको भोटिङ राइटको कुरा को रिट हामीले गरेका थियौँ। त्यसमा पनि सर्वोच्च अदालतले पोजिटिभ जजमेन्ट दिएको छ। त्यो बाहेक यो रिक्रुटमेन्ट कस्टको कुरामा हामीले मुद्दा गरेका थियौँ, त्यसमा पनि जुडिसियरीको पोजिटिभ डिसिजन आएको छ। अब त्यो सबैलाई हेर्दाखेरि र अहिलेको ट्रेन्डलाई हेर्दाखेरि जुडिसियरीबाट जसरी डिसिजन आइरहेछ नि, त्यो डिसिजन चाहिँ त्यही लेभलमा गभर्मेन्टले सेम इन्थुजियाजमको साथ इम्प्लिमेन्ट गरिरहेको छ कि छैन भन्ने चाहिँ अब यो एक प्रश्न चाहिँ यहाँ आइदियो कि। जस्तो कोर्ट चाहिँ प्रोग्रेसिभ भइरहेछ, तर त्यही लेभलमा तपाईँको इम्प्लिमेन्ट गर्ने त गभर्मेन्टले हो नि त। अब इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ त्यहाँ चाहिँ ग्लिच देखिरहेछ कि। जस्तो जुडिसियरी डिसिजन दिन्छ, इभन यही भर्खरै पिपल फोरमको रिटमा के भयो भन्दा यो
अर्को रिटमा जस्तो काठमाडौँबाट बाहिर जान चाहनेहरूलाई चाहिँ राम्रोसित पुर्याइदिनु भनेर सर्वोच्च अदालतले आदेश जारी गर्यो। त्यसकै बेलुका भोलिपल्ट के भयो भन्दा होइन जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बस्नुहोस् भन्ने किसिमको कुरा चाहिँ एक्जिक्युटिभबाट आयो कि त्यसले गर्दाखेरि के चाहिँ इम्पोर्टेन्ट छ भन्दा जस्तो हामीले गरेको लिटिगेसन होस् अथवा चाहिँ सुप्रिम कोर्टबाट भएको डिसिजनहरूलाई चाहिँ एक्जिक्युटिभले कम्प्लिमेन्ट्री रूपमा लिएर त्यसको गाइडलाइनभित्र बसेर यो चाहिँ बेस हो, यो चाहिँ बटम लाइन हो, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा त्यो इन्टेन्टले चाहिँ अलिकति रिफर्मेटिभ तरिकाले गयो भने इम्प्लिमेन्टेसनको कुरा होला। नत्र माइग्रेन्ट वर्करको केसमा फ्यु इन्स्टेन्सेसहरू जस्तो लिगल एडको कुरामा चाहिँ के थियो भन्दा सुप्रिम कोर्टमा मुद्दा दायर भएपछि विदेशमा भएको माइग्रेन्ट वर्करहरूले लिगल एड पाउनुपर्छ भन्ने कुरामा चाहिँ डेभलपमेन्ट भएको छ सर्टेन कुराहरू। नत्र त्यो बाहेक अरू कुराहरूमा चाहिँ जति कोर्टले प्रोग्रेसिभली भनिरहेछ त्यो लेभलमा चाहिँ इम्प्लिमेन्टेसनहरू भएको छैन। इभन अहिलेकै केसमा पनि जुन कुरा रिलेभेन्ट हुन सक्थ्यो जस्तो गभर्मेन्टले कोर्टको डिसिजनमा बसेर गर्ने काम गर्न खोज्ने हो भने चाहिँ स्कोप चाहिँ छ, तर गभर्मेन्टको पार्टमा चाहिँ सिभियर किसिमको इनएक्सन छ, पर्टिकुलरली यो माइग्रेन्ट वर्करको रिलेटेड इस्युजमा चाहिँ। हजुर वरुण सर, म त्यसमै सानो एउटा फलोअप क्वेसन सोधिहाल्छ। हामीसँग टाइम पनि धेरै छैन, हामीले लगभग 5 देखि 10 मिनटभित्रमा हामीले सकाइसक्नुपर्ने हुन्छ। अघि हजुरले नै भन्नुभएको जस्तो कुरा जस्तो सर्वोच्च अदालतबाट त डिसिजनहरू आइरहेको छ, एकदम प्रोग्रेसिभ डिसिजनहरू आइरहेछ। कस्तो देखिन्छ भने हामीले बाहिरबाट हेर्दाखेरि सर्वोच्च अदालत अथवा कोर्टबाट चाहिँ जुडिसियरीबाट एकदमै प्रोग्रेसिभ डिसिजन आएको है, सरकारबाट इम्प्लिमेन्ट हुन नसकेको, हामीले दुईटाको ग्याप हेर्दा चाहिँ तपाईँलाई के लाग्छ? सरकार बढी प्यासिभ भएको कि सुप्रिम कोर्ट बढी एक्टिभ भएको, के लाग्छ? ग्याप चाहिँ कता रहेछ? जस्तो हेर्नुहोस् है, आई थिङ्क त्यो जुन वे अफ लाइनिङ छ नि, जस्तो सुप्रिम कोर्टले के गरिरहेको छ भन्दा राइट बेस्ड अप्रोचमा जे राइट हो, जुन अधिकार पाउनुपर्ने हो त्यो पाउनुपर्छ भनेको छ। अब पाउनुपर्ने बेसिक कुरा कसैले पाउनुपर्छ भनेर गरेको डिसिजन त अब एक्टिभिजम मानिँदैन। अब त्यो त गर्नै पर्ने मिनिमम स्ट्यान्डर्डमा डिसिजन छ, त्यो पनि एक्सपान्ड गर्ने कुराहरू, बाहिरको राइटहरू। अनि जुन कुरा गभर्मेन्टले म गर्छु भनेर भनेको छ त्यही कुरामा सुप्रिम कोर्टले बोलिरहेको छ कि जुन इन्टरनेसनल अब्लिगेसनहरू सरकारले ग्रहण गरेको छ, जुन संविधानमा लेखिएको छ, जुन कुरा सरकार अथवा गभर्मेन्टले कन्स्टिट्युसनको अन्तर्गत हामीलाई दिनुपर्ने कुरा नदिएकोमा सर्वोच्च अदालतले यो देऊ है भने हो कि कुनै एडिसनल बर्डन ल्याएर तिमीले यो पनि गर भनेर सर्वोच्च अदालतले भनेको छैन। त्यही भएर सर्वोच्च अदालतले गरेको डिसिजनहरूलाई गभर्मेन्टले इम्प्लिमेन्टेसन नगरिरहेको कुरा हो कि। जस्तो हामीले कसरी लिइरहेछौँ भन्दा सुप्रिम कोर्टबाट डिसिजन भयो भन्ने कुरा चाहिँ स्टार्टिङ पोइन्टको रूपमा बुझ्नु पऱ्यो कि अब त्यो पछि काम स्टार्ट भयो कि हाम्रोमा चाहिँ के भन्दा सर्वोच्चबाट फैसला भइहाल्यो भने अनि त्यसपछि त्यसको फलोअपै नहुने कति केसेसहरूमा अब इभन जो इन्भल्भ हुनुहुन्छ लिटिगेसनमा उहाँहरूले फलोअप गर्ने कुराहरू र स्टेक होल्डरहरूले त्यसलाई फलोअप गर्ने। सुप्रिम कोर्टबाट फैसला भयो, अब यसलाई चाहिँ जस्तो तपाईँले डिज्युरे डिसिजन चाहिँ आयो, अब त्यसलाई चाहिँ डिफ्याक्टो डिसिजन कसरी बनाउने, तपाईँको रेटोरिकलाई रियालिटीमा कसरी ट्रान्सफर्म गर्ने र डिसिजनलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यसमा चाहिँ गभर्मेन्टको इनएक्सन हो। हेर्नुहोस् त्यो त क्लियर इक्जाम्पल छ, त्यसलाई धेरैवटा केसहरू पिन पोइन्टै गरेर भन्न सकिन्छ के कुरामा के गर्न सकिन्थ्यो के भएन भनेर। त्यही भएर यसमा कोर्टको रोल चाहिँ एक्जाम्पलरी छ। नेपालको कोर्टको त यो त इट सुड बी टेकन एज एन इक्जाम्पल बाई इभन अदर कोर्ट्स। गभर्मेन्टको पार्टमा चाहिँ के छ भन्दा ल्यागिङ बिहाइन्ड छ, जुन कुरा चाहिँ इन्टेन्टमा पनि देखिन्छ र यो वे दे ह्यान्डल सुप्रिम कोर्टको डिसिजनहरू त्यसमा पनि देखिन्छ। त्यही भएर मेरो अन्डरस्ट्यान्डिङ र नलेजको बेसिसमा चाहिँ यो चाहिँ गभर्मेन्टको चाहिँ ल्यागिङको कुरा हो, जुडिसियरी चाहिँ स्टेप अप गरेको कुरा होइन। हजुर, हस्, धन्यवाद। समयको अभावले गर्दाखेरि म मानवीयज्यूलाई एउटा प्रश्न राखेर रामेश्वर सरलाई एउटा राख्छु अनि प्रोग्राम त्यहाँबाट कन्क्लुड गर्छु। मानवीयज्यूलाई एउटा सानो प्रश्न, हजुरलाई एज अ मेम्बर अफ ह्युमन राइट कमिसन भन्दा पनि हजुरलाई चाहिँ एज एन एडभोकेट एउटा प्रश्न सोध्न चाहन्छु। जुन अहिले वरुण सरले भन्नुभयो होइन, सर्वोच्च अदालतबाट एकदमै राम्रो डिसिजनहरू आइरहेको छ, जुन सरकारले म गर्छु भनेर प्रमिस गरेको छ, हामीलाई मौलिक अधिकार नै दिएको कुराहरू सर्वोच्च अदालतले गर भनेर सरकारलाई भनिरहेको मात्र छ, तर अनि सरकारले राज्यले त्यो गरिरहेको छैन। एज अ लिगल प्र्याक्टिसनर, एज एन एडभोकेट, हजुरले चाहिँ अरू लिगल प्र्याक्टिसनरहरूलाई अब के गर्न सक्छन् होला त? लिगल प्र्याक्टिसनरहरूले उहाँहरूले गर्न सक्ने काम भनेको अब रिटहरू हान्ने हो, कोर्टको हेल्प लिएर स्टेटलाई झकझकाउने हो। अब कोर्टले पोजिटिभ रेस्पोन्स दिइरहेको छ, सरकारले गर्न गरिरहेको छैन, मानिरहेको छैन भने गरिरहेको छैन भने चाहिँ एज यङ लयर्सहरूलाई जो चाहिँ अब लिगल्ली एक्टिभिजम अहिले कस्तो छ भन्दाखेरि तपाईँको यो प्रश्न एकदमै
इम्पोर्टेन्ट छ, आफैमा एकदमै इम्पोर्टेन्ट छ। र म कहाँबाट सुरु गर्न चाहन्छु, मानवाधिकार आयोग अथवा सुप्रिम कोर्ट, सामान्य सर्वोच्च अदालतले दिएका जति पनि भर्डिक्टहरू छन्, जति पनि फैसलाहरू छन्, दक्षिण एसियामा मलाई लाग्छ नेपालको सर्वोच्च अदालतले प्रोग्रेसिभ भर्डिक्टहरू दिएको छ, जुन चाहिँ अहिले भारतको जुडिसियरीमा एक्जाम्पलको रूपमा युज हुन्छ, पहिलो कुरो। त्यसपछि नेपालमा चाहिँ नेपाल सरकारभित्रको जुन मेकानिजम छ, त्यहाँ एउटा कमजोर पाटो के छ भन्दाखेरि कुनै पनि रेस्पोन्सिभ मेकानिजम खडा गरिएको छैन नेपाल सरकारभित्र, चाहे मानवाधिकार आयोगले पठाएको सिफारिस हो अथवा सुप्रिम कोर्टले जारी गरेका निर्देशनात्मक आदेश अथवा फैसलाहरू हो। ती फैसलाहरूलाई कार्यान्वयन गर्नको लागि एउटा रेस्पोन्सिभ मेकानिजम जुन नेपाल सरकारभित्र हुनुपर्ने थियो, त्यो आजको दिनसम्म पनि बन्न सकेको छैन। कहाँ रेस्पोन्स गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय फोरममा गएर हामीले जवाब सुन्ने भनेको त्यहाँ गएर सुन्ने हो। त्यो चाहिँ मेरो लागि एउटा के भन्ने यसलाई, एज ए लयर, एज ए मानवाधिकार कर्मी, यो एकदमै लाजमर्दो कुरो हो। लाजमर्दो शब्द प्रयोग गर्ने हो भने लाजमर्दो कुरो हो। आफ्नो देशको मानवाधिकार आयोगले सरकारको रेस्पोन्स सुन्न अन्तर्राष्ट्रिय फोरमको त्यो वेबकास्ट खोल्नुपर्छ। त्यसपछि यङ लयरहरू भनेको अहिले नेपालको लागि एकदमै इमर्जिङ यङ लयरहरू हुनुहुन्छ र उहाँहरू आफैमा ह्युमन राइट डिफेन्डर पनि हो। अहिले मौलिक हक कार्यान्वयन गराउनको लागि र सर्वोच्च अदालतले दिएका फैसलाहरू र इभन मानवाधिकार आयोगले गरेका कतिपय निर्णयहरू यदि राम्रा छन्, त्यसलाई चाहिँ कार्यान्वयन तहमा लानको लागि त्यसको अब के भन्छ यसलाई, केस्रा केलाउनु पर्ने बेला भएको छ। प्रत्येक मिनिस्ट्रीलाई जवाफदेही बनाउनको लागि मिनिस्ट्रीलाई अकाउन्टेबल हुने गरी अब पिआइएलहरू जानु पर्यो, पिआइएलको भिड हुनु पर्यो अब मलाई लाग्छ सुप्रिम कोर्टमा अथवा उच्च अदालतहरूमा। र तपाईँले देख्नुभयो 2 दिनभित्र नै हामीले कस्तो किसिमको इन्भाइरोमेन्ट देशभित्र देख्यौँ भने त्यो बिकज अफ एउटा इन्डिपेन्डेन्ट भोइसेसहरू हामी कहाँ अहिले पनि छ। त्यो इन्डिपेन्डेन्ट भोइसेसहरू भनेको लयरहरू हो, जर्नलिस्टहरू हो, ह्युमन राइट डिफेन्डरहरू हो। त्यो भोइसेसहरूलाई मर्न नदिनुहोस्, किनभने चाहिँ तपाईँ उभिने भनेको पिपुलसँग हो। तपाईँलाई कसैले पिआइएल गरिदेऊ भनेर फी दिनु पर्दैन, बिकज यु लाइक कस्तो भन्दाखेरि त्यो लयरको डेडिकेसन हो के, लयरको प्यासन हो। र यसरी जब हामीले मौलिक हक कार्यान्वयन गराउनको लागि हामी अगाडि चढ्छौँ भने त्यसले त्यो सायद इक्जाम्पल्स हो नेपालको लागि, अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली लयरहरूले धेरैवटा इक्जाम्पल्सहरू सेट गर्नु भएको छ र यसलाई कन्टिन्यू गर्नुहोस् भन्छु म। धेरै धेरै धन्यवाद। अब अन्तिम प्रश्न रामेश्वर सरलाई राखेर म आज कार्यक्रम पनि कन्क्लुड गर्न चाहन्छु। रामेश्वर सर, आज हामीले जुन यो छलफल गऱ्यौँ, निकै महत्त्वपूर्ण कुराहरू पनि यता निस्किए। अब हाउ होपफुल आर यु? अबको फ्युचरमा चाहिँ तपाईँले विदेशमा रहेका नेपाली कामदारहरूको सिचुएसन अलिकति बेटर देख्नुहुन्छ कि अहिले जस्तो छ त्यस्तै देख्नुहुन्छ कि अझ वर्स देख्नुहुन्छ कि के देख्नुहुन्छ? यो एउटा भयो। अनि अर्को छोटकरीमा के पनि भनिदिनु भयो भने तपाईँको पर्सनल एक्सपिरियन्स, तपाईँले जति रिसर्च गर्नुभएको छ, जति नजिक रहेर काम गर्नुभएको छ, त्यो हेर्दाखेरि तपाईँलाई चाहिँ वाट डु यु थिङ्क इज बेटर आइडिया? विदेशमा भएको कामदारहरूलाई अहिले सकेसम्म चाँडो देश फर्काउने कि युजिङ डिप्लोमेटिक मिन्स, जुन होस्ट कन्ट्रीमा उहाँहरू बसिराख्नु भएको छ, डिप्लोमेटिक मिन्स युज गरेर उहाँलाई उता नै बेटर कन्डिसनमा राख्ने, कुन चाहिँ बेटर होला? जुन प्रारम्भिक नभनौँ, अहिलेसम्मको प्रतिक्रियाहरू सरकारको सुन्दाखेरिमा चाहिँ, जस्तो श्रमिकहरू अलपत्र हुनुहुन्छ, खान पाइरहनु भएको छैन, एम्बेसीमा फोन गरे फोन उठ्दैन, कोरोना सङ्क्रमित भएकाहरू चाहिँ अरू सङ्क्रमितहरूसँग, अरू व्यक्तिहरूसँग सँगै बसिरहनु परेको अवस्था छ, आइसोलेसनसम्मको पनि सुविधा छैन। यी तमाम जुन यथार्थहरू छन्, बेस्ड अन एभिडेन्सेसहरू, त्यो कुराहरूलाई चाहिँ सरकार समक्ष चाहे सञ्चारका माध्यमबाट होस्, चाहे चाहिँ अरू माध्यमहरूबाट पुर्याइरहँदाखेरिमा र सरकारको व्यक्तिहरूको चाहिँ त्यस उपरको रेस्पोन्डहरू सुन्दाखेरिमा चाहिँ यो इमोसनल कुराहरू नगर्नुहोस् यो सङ्कटको बेलामा भन्ने र अनि त्यस पछाडि हामी चाहिँ जस्तो
अवस्थामा परेका भए पनि उनीहरू चाहिँ जहाँ छन् त्यहीँ बस्ने नै हो। सोसियल डिस्टेन्सिङ भनेको तपाईँले कुरै बुझ्नु भएन भन्ने प्रकृतिका चाहिँ जुन रेस्पोन्सहरू सुनिन्छ त्यसबाट चाहिँ धेरै आशावादी हुने अवस्था चाहिँ रहेन। अब दोस्रो कुरा जुन तपाईँको प्रश्नमा थियो कि त्यसरी मतलब विदेशमा रहेका श्रमिकहरूलाई चाहिँ नि स्वदेश लिएर आउनु चाहिँ एउटा विकल्प हो अथवा समाधान हो अथवा के हो भन्नेमा चाहिँ यो चाहिँ त सम्बन्धित व्यक्तिकै डिसिजन नै प्रमुख रहन्छ। सम्बन्धित व्यक्तिले चाहिँ म केही समय चाहिँ नि विदेशमै म काम गर्छु, रोजगारी गर्छु र केही आय आर्जन गर्छु भनेर भन्ने व्यक्तिहरूको सन्दर्भमा चाहिँ त्यो उहाँको डिसिजन नै प्रधान हुन्छ। रह्यो कुरो जो चाहिँ नि घर फर्कन चाहनु भएको छ र अप्ठ्यारोमा हुनुहुन्छ र अप्ठ्यारो पनि यस्तो कि एकदम सङ्कटको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि ओभियसली कुनै पनि हिसाबले चाहिँ नि वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारोमा रहेका वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई चाहिँ स्वदेश लिएर आउनै पर्ने हुन्छ र सरकारले चाहिँ हाम्रो क्षमता छैन भने उपायहरू हुन सक्छन्। खालि क्षमता छैन भने चुप लाएर अहिलेसम्मको के देख्यो भने अब यसलाई आपत्तिजनक यदि मानिँदैन भनेदेखि हामीले ल्याउन सक्दैनौँ त्यो लाखौँको सङ्ख्यामा रहेकालाई 175 जनालाई लिएर आउनको लागि त चीनबाट लिएर आउनको लागि त कत्रो अप्ठ्यारो भयो। हाम्रो चाहिँ नि डक्टरहरू जान मानेनन् अथवा अरू एयरलाइन्सका स्टाफहरू जान मानेनन्। यी खालका प्रतिक्रियाहरू पनि सरकारी निकायहरूबाट सुन्ने गरिन्छ। त्यो चाहिँ नि त्यति धेरै जिम्मेवार जस्तो मलाई लागेन, किनभनेदेखि चाहिँ जो सङ्कटमा परेको छ, ओभरफ्लो सडकमै पुगिसकेका छ, क्याम्पबाट निकालिएको छ, खाने पैसा छैन, सङ्क्रमितसँग सँगै बस्नु परेको छ, सङ्क्रमित भइसकेका छ, हस्पिटल जान पाइरहेको छैन अथवा चाहिँ नि म सङ्क्रमित लक्षणहरू देखिया छ, म पोजिटिभ छु कि छैन भनेर टेस्ट गराउन चाहने व्यक्तिहरूलाई त्योसम्म फेसिलिटेट गर्न नसकेर त्यो अलपत्र अवस्थामा रहिरहेका व्यक्तिहरूलाई चाहिँ नि कुनै पनि हिसाबले चाहिँ नि स्वदेश लिएर आउनलाई चाहिँ तयारीको सुरुवात त कमसेकम गर्नु पर्यो नि हो। आजको आजै हामीले लाखौँ सङ्ख्याका व्यक्तिहरूलाई अथवा चाहिँ हजारौँ अलपत्रको सङ्ख्या पनि हजारौँमा पुगिसकेको छ। त्यसले गर्दा त्यो हजारौँको सङ्ख्यालाई आजको आजै हुन त नसकेला, तर चाहिँ तयारी चाहिँ सुरु गर्ने कि नगर्ने भनेको यो चाहिँ नि एउटा माइन्डसेटको पनि कुरा हो कि तपाईँ चाहिँ नि होइन यसमा चाहिँ कति उदार हुने, सरकार उदार हुनु पर्यो, अभिभावकको भूमिका खेल्ने निर्वाह गर्ने हो भने त्यसको तयारी कमसेकम प्रारम्भ गर्यो भने केही चाहिँ सकारात्मक सङ्केतहरू देखिन्छ र आशाहरू चाहिँ पलाउन थाल्छ। होइन भने चाहिँ अहिलेको जुन अवस्था छ र सरकारको जुन रेस्पोन्स देखिन्छ त्यसबाट चाहिँ धेरै आशा गर्ने अवस्था चाहिँ रहेन। हस्, धेरै धेरै धन्यवाद। अब हाम्रो प्रश्नहरू त अझ एकदमै धेरै थियो, धेरै लम्बिन सक्थ्यो, तर अब समयको अभावले गर्दाखेरि अब हामीले यता कार्यक्रम अन्त्य गर्नुपर्ने समय आइसकेको छ। सबैजना अतिथिहरूलाई तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भविष्यमा पनि यस्तो केही कार्यक्रम भयो भने तपाईँहरूसँग सम्पर्क गर्ने नै छौँ, हामीले इन्फर्मली डिस्कस पनि गर्न सक्छौँ। अब अर्को हप्ता पनि हाम्रो यो ल कुरा गरेको अर्को श्रृङ्खला पनि आउँछ, सबैजनालाई आइदिनु होला। हस्, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। नमस्कार। तपाईँलाई पनि राम्रो सेसन चलाउनु भएकोमा धन्यवाद। हस्, धन्यवाद।